अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा विथ रवि लामिछाने। नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष पुरै हर्षमा बितोस्। हाम्रो तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। आजको सिधा कुरामा प्रस्तुत गर्न गइरहेका छौँ 5 वर्षे कार्यकालमा उत्कृष्ट काम गरेका 7 स्थानीय तहको बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। त्यसैगरी आजकै सिधा कुरामा फोहोर व्यवस्थापनमा उदाहरणीय बनेको स्याङ्जाको वालिङ नगरपालिका र काठमाडौँको गोकर्णेश्वर नगरपालिकादेखि औद्योगिक क्षेत्र निर्माण गर्ने जनप्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेको छु। त्यसैगरी आजकै सिधा कुरामा करोडौँ रुपैयाँ व्यक्तिगत लगानी गरेर पार्क खेल मैदान जस्ता संरचना निर्माण गर्ने फिदिमका वडा अध्यक्षदेखि पालिकाबाट कुनै पनि सुविधा नलिएर काम गरिरहेका कञ्चनपुरका जनप्रतिनिधिदेखि तलब सुविधाले विपन्न नागरिकको घर बनाइदिने राप्ती नगरपालिकाका उपमेयरसँग समेत कुराकानी गर्नेछौँ र यस्तै विषयहरूबाट नयाँ वर्षको नयाँ कार्यक्रम सुरु गर्दैछौँ। नमस्ते। सिधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्राय यो कार्यक्रममा म 7-8 मिनट जति सुरुमा बोल्दछु, तर आज म त्यति लामो बोल्दिनँ। आजसम्मकै सबैभन्दा छोटो बोल्ने प्रयास गर्छु। सधैँ यो भएन त्यो भएन भनेर भन्दा म पनि हैरान भइसकेको छु। हैरान मात्र भएको छु, थाकेको होइन छैन है। मलाई थाहा छ यो देशमा नराम्रो मात्रै भएको छैन, राम्रो पनि भएको छ। बिग्रिएको मात्रै छैन, बनेको पनि छ। हामीले ढुक्क हुनुपर्ने कारण यो छ कि 15 देखि 64 वर्ष उमेरका सक्रिय जनसङ्ख्या नै यो देशमा 60% भन्दा बढी छन्। यो मुलुकमा आधिपत्य जमाइरहेकाहरूलाई लागेको छ कि हामीले लडेर ल्याएको व्यवस्थामा राज पनि हामीले नै गर्नुपर्छ, चाहे रिजल्ट दिन सकियोस् या नसकियोस्। केही वर्ष यस्तै चल्छ। परिवर्तनका लागि लडेका मान्छेले नै राज्य सत्तामा हक जमाउने युग केही समयमा सकिन्छ। आज गिरिजाप्रसाद कोइराला जीवित भएका भए राजनीतिलाई आफ्नो वरिपरि राख्दैन थिए र? हो, त्यस्तै हो। केही वर्ष धैर्य गरौँ, बेकारमा टाउको नदुखाउँ, कुचो नखोजौँ, हावालाई नै उडाउन दिउँ। आजको दिनमा हाम्रो मन्त्रीमण्डल यस्तो छ। हेर्नु होला, हाम्रो मन्त्रीमण्डल कुनै पनि दिन युवा जमातको प्रतिनिधित्व हुने बित्तिकै यो मन्त्रीमण्डल फेरिन्छ। यो ठाउँमा आउने नयाँ पुस्ताको जो कोही पनि कम्तीमा योभन्दा सक्षम हुन्छ, सक्षम देखिन्छ। आन्दोलनमा लडेको, झ्यालखाना परेको, कुटिएको बदलामा ब्याजसहित राज्यका अङ्गहरूमा भाग खोज्ने पुस्ता एउटा बिन्दुमा पुगेर सकिन्छ। आज म सबैको दीर्घायुको कामना गर्दछु, तर बाँकी त सबै प्राकृतिक नियम न हो। कार्यक्रममा मैले व्यक्त गर्ने आक्रोश मेरो निराशा होइन, आशा जगाउन ठुलो आवाजमा बजाएको घन्टी मात्र हो। यो मन्त्रीमण्डलमा तपाईँ आफूले चिनेको जो कोही पनि राख्नुहोस्, योभन्दा राम्रो रिजल्ट आउँछ। जसको फोटो टाँसे पनि हुन्छ, जसलाई राखे पनि योभन्दा बेटर रिजल्ट आउँछ। तर परिवर्तनमा योगदान नदिएकाले चान्स नै नपाउने न हो। यो मन्त्रीमण्डलमा नभई नहुने वा नहुँदा देश नै डुब्ने कोही देख्नु भएको छ? हेर्नुहोस् है, कोही छ कि त्यस्तो मान्छे? यी मध्ये कोही छ जसले तपाईँको आशा भरोसाको प्रतिनिधित्व गर्छ? योभन्दा अगाडिको मन्त्रीमण्डल पनि देखाउँछु म तपाईँलाई। योभन्दा अगाडिको यो मन्त्रीमण्डल पनि हेरौँ। यहाँ पो कोही छ कि? यो पनि छोडाउँ, त्योभन्दा पनि अगाडिको मन्त्रीमण्डल देखाउँछु, त्यो पनि हेर्नुहोस्। यहाँ कोही देख्नुभयो कि तपाईँले? अब म यो ठाउँ खाली राखिदिन्छु। खाली ठाउँ हेर्नु होला है, खाली छ। यो ठाउँमा पुरानो अनुहार कति वर्षसम्म आउला र? अब आउँदैन। तपाईँले र मैले चाहेको अनुहार यहाँ हाल्न सक्छौँ। हामी आफ्नै अनुहार हाल्न सक्नेका लागि पनि यो ठाउँ खुल्ला त छ, तर हामीलाई सही मान्छे छान्न जान त झ्याउ लाग्छ। आफै जाने कुरा अलि परको होला, त्यसमा पछि कुरा गरौँला। आजलाई चाहिँ आशावादी हौँ कि यो खाली ठाउँ गजबको मान्छेले भरिन्छ। कहिले? हामीले चाहे अब आउने वर्षभित्रमा
तिनै तहको निर्वाचन यो वर्ष हुँदैछ। मान्छेहरू न्यू इयर रेजोल्युसन भन्छन् नि, नयाँ वर्षको प्रतिबद्धता भन्छन्। वजन घटाउने, जाँड रक्सी छोड्ने, चुरोड सुर्ती छोड्ने प्रतिबद्धताले हाम्रो स्वास्थ्य बन्छ। राम्रो मान्छेलाई यो खाली ठाउँमा भर्ने प्रतिबद्धताले हाम्रो सिङ्गो देश बन्छ। आउट अफ द बक्स सोचौँ, आउट अफ द बक्स उपलब्धि पाऊँ। मेरो लागि त आउने वर्ष गजबको हुनेवाला छ, किनकि मैले त केही अलग केही फरक हुने निदो गरिसकेको छु। तपाईँको विचार के छ? आफ्नो हातमा शक्ति बोकेर हामी कसलाई पर्खिरहेका छौँ? तपाईँले र मैले भोट नहाली कुनै माइका लालले चुनाव जित्दैन। यो वर्ष जति महत्त्वपूर्ण मेरो लागि केही पनि छैन। तिनै तहको चुनाव हुने वर्ष 2079 साल यो देशकै लागि महत्त्वपूर्ण छ। यो वर्ष यो देशको मुहार फेरिन्छ। यो वर्ष तपाईँ फेरिन तयार चाहिँ हो? म त फेरिन तयार छु। व्हाट अबाउट यु? तपाईँ तयार हो? आर यु रेडी? अर्को वर्ष होइन, यही वर्ष आफ्नो भाग्य बदलौँ। नयाँ वर्ष 2079 को सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्दै आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, नयाँ वर्षको पहिलो दिन भएको हुनाले आजको कार्यक्रम साबिकभन्दा फरक कार्यक्रम हुनेछ। अलिकति बेग्लै स्वादमा कार्यक्रम प्रस्तुत गर्ने जमर्को सहित आजको कार्यक्रममा उपस्थित भएको छु। हामीले कार्यक्रम सिधा कुरा सुरु गरे यता सबैभन्दा बढी रिपोर्टिङ गरेका विषयमध्ये एक हो स्थानीय तह। हामीले रिपोर्टिङ गरेपछि धेरै मेयर, गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू सामाजिक सञ्जालमा भाइरल पनि भएका छन्। राम्रा काम गरेर होइन, नराम्रा काम गरेका कारण धेरै मानिसहरू आलोचित समेत भए। ठेकेदारहरू मेयर भएको र मेयर भएर आफ्नै कम्पनीहरूलाई ठेक्का दिने गरेको पनि हामीले देखायौँ। गाउँपालिका अध्यक्षले नै चेलीबेटी बेचबिखन गरेर भारत पुर्याउने गरेको पनि देखायौँ। कुखुरा चोर जनप्रतिनिधि देखायौँ। बालुवा चोरदेखि जाँड रक्सी पिएर दिउँसै कार्यालयमा दुर्व्यवहार गर्ने गरेको विषय पनि उठायौँ। यी जनप्रतिनिधिहरूको 5 वर्षको कार्यकाल करिब सकिएको छ। वैशाख 30 गते नयाँ जनप्रतिनिधिका लागि स्थानीय तहको निर्वाचन हुँदैछ। आज हामी यी खराब व्यक्तिहरूको कुरा गर्दै छैनौँ। धेरै यस्ता जनप्रतिनिधि पनि छन् जसले आफूले नखाएर नलाएर दिनरात सर्वसाधारणको सेवामा खटिने काम पनि गरेका छन्। यस्ता मेयर, गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू धेरै होलान्। सबैलाई कार्यक्रममा समेट्न सकिँदैन होला। आजको कार्यक्रममा केही उदाहरणीय काम गरेर जनप्रतिनिधिहरूलाई सहयोग गर्ने त्यस्ता जनप्रतिनिधिहरू आजको कार्यक्रममा चाहिँ उदाहरणीय काम गर्ने जनप्रतिनिधिहरू र तिनका प्रतिनिधि पात्रहरू भनौँ, तिनका प्रतिनिधि पात्रहरूका रूपमा केहीको चर्चा गर्न गइरहेको छु। किनभने आज पहिलो दिन हो। राम्रा कुराबाट नयाँ वर्ष सुरु गर्दा वर्षभरि नै राम्रो हुन्छ कि? नगरको फोहोर व्यवस्थापनमा उदाहरणीय काम गर्ने अर्को स्थानीय तह हो गोकर्णेश्वर नगरपालिका। उपत्यकाको अन्य नगर तथा महानगरको सडक पेटीमा फोहोरको डङ्गुर नै लाग्ने गरेको छ, तर गोकर्णेश्वर नगरपालिकाले जापानी प्रविधिको प्रयोग गरेर व्यवस्थापन गर्ने गरेको छ फोहोरलाई। यसरी फोहोर जलाउँदा धुवाँ वा दुर्गन्ध पनि आउँदैन। 14 करोड खर्च गरेर ल्याइएको फोहोर व्यवस्थापन गर्ने मसिनले कसरी काम गर्छ, यो रिपोर्ट हेरौँ। काठमाडौँ उपत्यकाका प्राय नगरपालिकाको टाउको दुखाइ हो फोहोर व्यवस्थापन। तर गोकर्णेश्वर नगरपालिकाले फोहोर व्यवस्थापनलाई विशेष महत्त्व दिएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि नयाँ प्रविधि भित्राएको छ। 14 करोड लगानीमा सुरु गरिएको उक्त प्रविधि त्रिभुवन विमानस्थलको उत्तरतर्फको करिब 1.5 रोपनी जग्गामा जडान गरिएको छ। यो मेसिनबाट दैनिक 8000 किलोसम्म फोहोर जलाउन सकिन्छ। यो मेसिन जडान भएसँगै गोकर्णेश्वरको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटसम्म पुर्याउनु पर्ने बाध्यता हटेको छ। नगरबाट निस्केको फोहोरलाई यही मेसिनमा लगेर जलाउने गरिन्छ। यसरी फोहोर जलाउँदा धुवाँ वा दुर्गन्ध पनि कतै आउँदैन। अहिले यो मेसिनको परीक्षण चलिरहेको छ। फोहोर जम्मा गर्ने जिम्मा हिटा हेभी मेसिनरी एन्ड रिसाइकल प्रणालीले लिएको छ। फोहोर सङ्कलन गरे बापत एक घरबाट कम्तीमा 350 रुपियाँ सङ्कलन गर्ने र यसको 10% नगरपालिकालाई दिने सहमति भएको छ। सुरुमा मेसिन राख्ने बेला वरपर दुर्गन्ध फैलिने भन्दै यहाँका स्थानीयले विरोध गरेका थिए। उनीहरूलाई प्रविधिबारे पूर्ण जानकारी सहितको डेमो देखाएपछि मात्रै मेसिन राख्न सहमति दिएका थिए। हाल गोकर्णेश्वर नगरपालिकाबाट 6 ट्रक फोहोर सङ्कलन हुनेमा यसले 2 ट्रक मात्रै नष्ट गर्छ। बिस्तारै अर्को प्लान्ट पनि थप्ने तयारी नगरपालिकाको छ। दर्शक महानुभावहरू,
आज नयाँ वर्ष हामीले एप्रिसिएट गर्नुपर्ने दिनका रूपमा आजको दिनलाई छानेका छौँ। नर्मली सामान्यतया यो कार्यक्रममा त्यस्ता प्रावधानहरू हुँदैनन्। विभिन्न व्यतिथिहरूपर उठेका प्रश्न नागरिकको तर्फबाट गर्ने यस कार्यक्रमको प्रारूप हो। धेरैले यो असाध्यै नेगेटिभिटी फैलाइरहेको हो कि भन्ने आरोप पनि लगाउनुहुन्छ। त्यस्तो आरोपहरू पनि हामीले खेप्दै आएका छौँ। तर व्यतिथिका विरुद्ध उठाउने आवाज उठाउनु भनेको त्यो नकारात्मकता होइन, सकारात्मकताका लागि बजाइएको अलि जोरको घन्टी हो, अलि ठुलो आवाज दिइएको मात्रै हो। यस रूपमा बुझिदिन अनुरोध गर्न चाहन्छु। र वर्षको पहिलो दिन भएको हुनाले राम्रा काम गर्नेहरूबाट कार्यक्रम सुरु गर्ने निधो आजको कार्यक्रममा गऱ्यौँ। र यस विषयमा थप कुराकानी गर्न हामीसँग जोडिनु भएको छ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार। मेयर साहब, यसभन्दा अगाडि हाम्रो यो कार्यक्रममा कुराकानी भएको थियो? हजुर, हाम्रो यस कार्यक्रममा पहिला कहिले कुराकानी भएको थियो र छैन नि? पहिला एकचोटि हुनुपर्छ। हुनुपर्छ। त्यतिखेर के हामीले तपाईँलाई एप्रिसिएट गर्न त पक्कै पनि गरेका होइन होला। अहिले त एप्रिसिएट गर्न कुरा गरेका छौँ। त्यतिखेर केही गुनासोहरू थिए होला नि जस्तो लाग्यो। हजुर हजुर हजुर। आज गुनासोका लागि होइन, आज हामी चाहिँ यो नयाँ वर्षको सुरुवातमा राम्रा काम गर्ने, उदाहरणीय काम गर्ने मान्छेहरूका उदाहरणीय कामहरूलाई प्रस्तुत गर्ने जमरो गरिरहेको छौँ। सबभन्दा पहिला यो फोहोर व्यवस्थापनको बारेमा कुराकानी गरौँ। फोहोर व्यवस्थापनलाई लिएर तपाईँले चाल्नुभएको यो कदम, यो जुन जडान गरिएको छ मसिन, यसलाई लिएर तारिफ भएको छ। यसबारेमा अलिकति प्रकाश पारिदिनुहोस् न। यसले कसरी काम गर्छ, तपाईँले कसरी यो कुरालाई, यो अवधारणा ल्याउनु भयो र यसको प्रभावकारिता कस्तो छ, यसबाट कुरा गरौँ न। यो चाहिँ अहिलेको आजभन्दा 3.5 वर्ष अगाडि हजुर मेरो जापानमै बस्ने एकजना साथीले चाहिँ त्यो हिटा कम्पनीको त्यो जापानको मेन सिटीमा चाहिँ यो स्थापना भएर त्यहाँ चाहिँ एकदम फोहोर मैलाको व्यवस्था चाहिँ जापानले गरेको भन्ने कुरा मगाने हुनुभयो। हजुर, मैले त्यसलाई तुरुन्त क्याच गरेँ। अब मैले चाहिँ त्यो यो कुरामा केही छ भनेर चाहिँ मैले क्याच गरेँ र म पत्रिकालाई प्रोग्राम बनाएर चाहिँ जापान गएँ 15 दिनलाई। अनि त्यहाँ सबै ठाउँमा हेरेँ, बुझेँ अत्याधिक चाहिने त्यो तपाईँको आधुनिक मिसन रहेछ। यो भयो भने तपाईँको त्यो फोहोर मैलाको ठुलो व्यवस्थापन हुन सकिने देखेर मैले चाहिँ त्यो बुक गरेर आएँ हेर्नुहोस् है। त्यसको 6 महिनामा पठाइदियो मलाई। अनि पठाइदियो मिसन। अब तर यहाँ फसाद तपाईँलाई दुःखको कुरा के भयो भने 2 वर्षसम्म त्यो मिसिनै राख्नु दिएन कसैले। त्यो खालि फोहोर मैला मिसिन बुझ्दै नबुझिकन त्यो राख्नै दिएन कसैले। के कसले राख्न दिएन? यो टोलको मान्छेहरूले यो फोहोर मैला अरे अब त्यो मिसिन राखेपछि त्यहाँ जाने फोहोर दुर्गन्ध आउँछ, यहाँ आउँछ, त्यहाँ आउँछ भनेर बुझाउनलाई गाह्रो भयो, स्थानीयलाई बुझाउनै गाह्रो भयो। सक्दै सकिन नि। अनि त्यहाँबाट चाहिँ मैले भिडियो बनाएर लिएर आएको थिएँ, त्यो सबै देखाएँ, सञ्चार गरेँ होइन। नसकेपछि अनि लास्टमा मैले लिएर आइसकेको मिसिन एउटा ऐतिहासिक काम, यो राज्यले चाहिँ उहिले चाहिँ गर्नुपर्ने चिज होइन। अनि मैले चाहिँ जबरजस्ती तपाईँको अहिले स्थापना गरेर अस्ति उद्घाटन गरेँ। अब अहिले उद्घाटन गरिसकेपछि चाहिँ सबैले चाहिँ ठुलो गल्ती गरिरहेछ। यो अत्याधुनिक चाहिँ मिसिन रहेछ भनेर अहिले सबले प्रशंसा गरिरहेछ। ग्लास फलामदेखि प्लास्टिकदेखि लिएर लुगा जुत्ता एभ्रिथिङ यसले जलाउँछ होइन। अनि यो कसरी यसले वर्क गर्छ? यसले हुन त अलिकति रिपोर्टमा पनि भयो। यसले तपाईँको 8 मिनट भित्रमा 100 किलो जलाउन सक्छ। 8 मिनट भित्रमा। हजुर, 8 मिनट भित्रमा 100 किलो जलाउन सक्छ र त्यो 100 किलोलाई चाहिँ 1 किलो खरानी बनाएर चाहिँ झार्छ हेर्नुहोस्। 100 किलो चाहे जेसुकै होस्, फलाम होस्, जेसुकै होस्। अनि त्यसको धुवाँ केही आउँदैन है? धुवाँहरू नआउने, त्यो बाफ हुने यस्तो के सुनेको थिएँ मैले, धुवाँ आउने त्यस्तो केही? अनि तपाईँको त्यो जति चाहिँ त्यसले जलाउँदाखेरि हजुर, अनि जलाउँदाखेरि चाहिँ तपाईँको त्यो 1 किलो खरानी पनि, त्यो खरानी पनि एकदम इँटा बनाउनलाई काम लाग्ने। सिमेन्टसँग मिसाएर त्यो जापानमा सबै फुटपाथमा चाहिँ त्यो गर्ने होइन। अब यसले आम्दानी पनि गर्न सक्ने केही मतलब केही न केही आम्दानी हुन्छ? आम्दानी त अब प्रत्येक घरबाट कमसेकम 300 साढे 300 रुपियाँ उठाउन त उठाइरहेको छ नि त अहिले फोहोर मैलाले होइन। हजुर, अब त्यो त सबै अब यो उठाउँदा त करोडौँ रुपियाँ उठ्छ नि। अब त्यो त धेरै ठुलो आम्दानी हुन्छ भनेर लिएर आएको र
सबभन्दा गजब कुरो के छ भने त्यसमा जति चिज जल्छ नि हजुर माथिबाट चाहिँ स्टिम बाफ निक्लिन्छ सर। त्यो हाम्रो वातावरणलाई चाहिने बाफ निकाल्छ त्यो पानी र हावाको सिस्टम छ। हजुर अनि त्यसले त्यो लाखौँ चोटि त्यो पानी र हावाले चाहिने तातो पानी र हावाले गर्दा त्यो उसलाई चाहिने तपाईँको माथिबाट स्टिम बाफ चाहिँ निकाल्छ। त्यो किसिमको मेसिन अत्याधुनिक मेसिन अब अहिले त त्यसैभरि हल्लिया छ त यो मेसिनको त। हजुर हस् यसो यही विषयलाई लिएर तपाईँलाई यो आज हामी राम्रा काम गर्ने केही साथीहरूलाई केही जनप्रतिनिधिहरूलाई कार्यक्रममा समावेश गरेर उहाँहरूको राम्रो कामका बारेमा चर्चा गर्ने निधो गरी तयार गरिएको कार्यक्रम हो। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर साहब र निरन्तर विभिन्न हरेक एउटा चालिएका कदमहरूलाई जनतालाई मध्यनजर राखेर आम सर्वसाधारणको फाइदाका लागि अगाडि बढ्नुहुनेछ तपाईँहरू भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र यहाँले गर्नुभएको कामका लागि योगदानका लागि म धन्यवाद दिन चाहन्छु। जेनरली यो कार्यक्रम धन्यवाद दिन पाउने अवसरका रूपमा प्रयोग हुन पाउँदैन, तर आज भने नयाँ वर्षको अवसर पारेर यहाँहरूलाई धन्यवाद भन्नका लागि कुराकानी गरिएको। दर्शक महानुभावहरू म एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य धन्यवाद दिनुपर्ने केही चुनिएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँसँग कुराकानी अगाडि बढाउनेछु। ग्यालेक्सी 4Kमा यहाँ हेरिरहनु भएको छ सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, नयाँ वर्षको यो अवसरमा हामी चुनिएका केही प्रतिनिधि जनप्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यो अवसर बिरलै जुट्ने गर्दछ, तर वर्षको पहिलो दिन अलि राम्रा कुराहरू गरेर सुरुवात गर्दा वर्ष नै राम्रो हुन्छ अरे भन्ने कुरा सुनेका छौँ। हामी आशा गर्छौँ मुलुकका लागि, हाम्रो समाजका लागि यो वर्ष राम्रो हुनेछ र हाम्रो कार्यक्रममा यस्ता राम्रा विषयहरूलाई पनि प्रवेश गराएर सुधारको अपेक्षा गर्न सकिन्छ भन्दै आजको कार्यक्रम अगाडि बढाएको छु। अब आजको अर्को विषय, 5 थरको फिदिम नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष प्रकाश गुरुङ विकास निर्माणका कामले भन्दा बढी आफूले गरेको व्यक्तिगत कामबाट पनि परिचित छन्। जनप्रतिनिधि भएपछि विकास निर्माणको योजना अघि सार्नु र जनताको सेवा गर्नु त मुख्य काम हुँदै हो, तर त्यो बाहेक उनले आफ्नो क्षेत्रमा बुद्ध पार्क निर्माणमा व्यक्तिगत 3 करोड रुपियाँ खर्च गरेका छन्। त्यति मात्र होइन, उनले इलामको चमैतामा 22 रोपनी जमिन खेल मैदान निर्माणका लागि दान गरेका छन् भने 5 थरको जिल्ला समन्वय समितिलाई 2 आना र जिल्ला प्रहरी कार्यालयलाई समेत 1.5 रोपनी जग्गा दान गरेका छन्। 5 थरबाट ग्यालेक्सी संवाददाता सरोज शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। करिब 5 वर्ष अघि 5 थरको फिदिम नगरपालिका 4 का वडा अध्यक्षका रूपमा निर्वाचित प्रकाश गुरुङले स्थानीय सरकारबाट हुने काम बाहेक व्यक्तिगत रूपमा समेत नागरिकका लागि सार्वजनिक पूर्वाधार निर्माणमा ठूलो सहयोग गरेका छन्। करिब 3 करोड 50 लाख रुपियाँ लागत अनुमान गरेको बुद्ध पार्कका लागि उनले व्यक्तिगत रूपमा 3 करोड रुपियाँ लगानी गरिसकेका छन्। यस्तै इलामको समैतामा उनले 22 रोपनी जमिन खेल मैदान निर्माणका लागि दान गरेका छन्। जिल्ला प्रहरी कार्यालयलाई 1.5 रोपनी जमिन दान दिएका छन्। यसबाहेक कोरोना महामारीका बेला जनप्रतिनिधिको भर्तेक उडावासीले पाए। बिरामीलाई अस्पताल पुर्याउनेदेखि शव उठाउनसम्म वडा अध्यक्ष नै खटिए। यसबाहेक स्थानीय स्तरमा पूर्वाधार निर्माणमा वडा अध्यक्षको सक्रियता लोभलाग्दो भएको स्थानीय बताउँछन्। पानीको हाकार भएका बेला आफै दमकल चलाएर पानी पनि उपलब्ध गराउने। अब कोरोना महामारीको कहर अत्यन्तै भयावह अवस्थामा थियो। त्यो अवस्थामा पनि जनताहरूको घर दैलोसम्म पुगेर जनताहरूलाई चाहिँ एउटा आश्वासन दिने अत्यन्तै ठुलो काम गर्नुभएको छ। अब कोभिडले मरेको मान्छेहरूलाई पनि उहाँले जलाउन पनि पछि पर्नु भएन। डम्पिङ साइटमा चाहिँ 5-6 जना कर्मचारी राखेर उहाँले फोहोर मैलाहरू सबै अलग अलग छुट्याउने गर्नुभएको छ। नभए पहिले त्यत्तिकै अस्तव्यस्त जङ्गलभरि छरिएको थियो। हामीलाई वस्तु बाख्रा चराउन यताउता जान एकदमै अप्ठ्यारो थियो। दर्शक महानुभावहरू, यस विषयमा पनि कुराकानी गर्न हामीसँग हुनुहुन्छ 5 थरको फिदिम नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष प्रकाश गुरुङ। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। वडाज्यू सुनिरहनु भएको छ मलाई? सुन्दैछ हजुर, सुन्दैछु। सबभन्दा पहिला तपाईँलाई धन्यवाद भनौँ भनेर, तपाईँ जस्तै जनप्रतिनिधिहरूलाई धन्यवाद भन्नको लागि यो कार्यक्रममा आज हामीले समय छुट्याएका छौँ। धन्यवाद प्राय भन्नै पाइँदैन। तपाईँले यति धेरै सेवा गर्नुभएको रहेछ, तपाईँलाई विशेष धन्यवाद र नव वर्षको शुभकामना सबभन्दा पहिला। अब हवस् हजुर, हजुरहरूको ग्यालेक्सी टिमलाई पनि धेरै धेरै धन्यवाद। विशेष अब
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको धेरै कार्यक्रमहरू हेरिरहेको छौँ, अति राम्रो राम्रो कार्यक्रम हेरेको छौँ। हस्, चितवनको कार्यक्रम हेरेको छौँ, धेरै खुसी लाग्छ हजुरसँग बोल्न पाउँदा। अब यो आफ्नै व्यक्तिगत सम्पत्ति लगाउने भने त अब हत्तपत्त मान्छेलाई कत्रो धेरै लोभ हुन्छ, स्वाभाविक पनि हो। मान्छेलाई आय आर्जन गर्न मन लाग्छ, आफ्नो परिवार आफूलाई सुरक्षित गर्न मन लाग्छ। अब अलिकति नियम कानुनको अधीनमा रहेर आफ्नो उन्नति गर्नु नराम्रो त हुँदै होइन कुनै हालतमा। तर व्यक्तिगत सम्पत्ति पनि तपाईँ दिइरहनु भएको छ, यो कसरी म्यानेज गरिरहनु भएको छ, परिवारले कसरी मानिरहेको छ? तपाईँलाई यस्तो किन लाग्यो कि आफ्नो व्यक्तिगत सम्पत्ति पनि समाजलाई दिनुपर्छ भन्ने दिनका लागि त्यो के कुराले तपाईँलाई प्रेरित गर्यो विशेष गरी? यो चाहिँ हजुर यस्तो भयो, अब हामीहरूले देश विदेशहरू घुम्यौँ, घुम्दाखेरि हामीहरूले धेरै धेरैवटा ठुल्ठुलो पुलहरू, धेरै धेरै अग्लो घर बनाएको देख्यौँ। तर हामीले चाहिँ अर्काको देशहरू मात्रै बनाएर आएको कुराहरू छ। हाम्रो घरका छेउका एउटा ओल्लो खोल्सादेखि पल्लो खोल्सासम्म तर्ने पुलहरू नभएका, एउटा बाँसको फर्के तरेर हिँड्ने अवस्थाहरूमा हाम्रो देशहरू छ। त्यसै कारणले अब हामी गाउँ फर्क अभियान भएर हाम्रो देशमै हामीले केही त्यस्ता योगदानहरू दियौँ भने चाहिँ हाम्रो देशलाई पनि सजाउन सकिन्छ भनेर त्यो कारणले सजाउनको निम्ति अगाडि बढेको हजुर। अनि यो परिवारले मान्छ भने कहिलेकाहीँ त परिवारको साथ पनि चाहिन्छ नि। आफ्नो व्यक्तिगत सम्पत्ति त हुन त राम्रो काम गर्दा व्यक्तिगत सम्पत्ति दिनैपर्छ भन्ने त छैन। अनि यो ब्यालेन्स कसरी मिलाउनुहुन्छ तपाईँ? यो मेरो परिवारहरू मसँग एकदम खुसी हुनुहुन्छ अनि मेरो परिवारमा मलाई धेरै सहयोग गर्नुहुन्छ। मेरो परिवारहरूको कारणले नै मैले यो खालको कामहरू गर्न चाहिँ मलाई एकदम उत्तेजित भएको हो। अनि राजनीतिमा तपाईँको चासो कसरी आयो? किनभने कमाउ धन्दा बनेको राजनीतिमा दिने मान्छे निस्किनु पनि आफैमा एकदमै आश्चर्यको विषय हुँदै हो। राजनीतिलाई समाजले अहिलेको परिप्रेक्ष्यमा त्यति धेरै सम्मानजनक आँखाले हेरेको पाइँदैन। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? मैले चाहिँ विगत 2062 सालमा नेपालमा मैले एउटा यातायात व्यवसायमा मैले हात लगाएको थिएँ अनि यातायात व्यवसाय सङ्घमा चाहिँ 4 लाख 5 लाख रुपियाँ गाडीमा यातायात रुट किन्नको लागि केही साथीहरूलाई तिर्नुपर्ने भएको कारणले पूर्वमा पाँच तर यातायात भन्ने संस्थाहरू हामीले गठन गर्यौँ। हामीले 4-5 जिल्लाको यातायातहरू संस्थाहरू गठन गरिसकेपछि यातायात हामीले सेन्टिकेट प्रणालीहरू खारिज गर्यौँ। यातायातहरूलाई अगाडि बढाउँदै जाँदा म उद्योग वाणिज्य सङ्घमा विगत 2 कार्यकालहरू उद्योग वाणिज्य सङ्घमा कार्यक्रम गरेँ। अनि फेरि नेपाली काङ्ग्रेस डेमोक्रेसी पार्टीलाई मन पराउँदै मैले नेपाली काङ्ग्रेसको फिलिम नगरपालिका वडा नम्बर 4 मा मैले भाग लिएँ। त्यहाँदेखि मैले जितेपछि मेरो गाउँमा मैले जो प्रतिबद्धताहरू गरेको थिएँ त्यो प्रतिबद्धताको निम्ति म अघि बढेको हो। र अब यो चुनाव अगाडि तपाईँ यो भनौँ न राजनीतिमा आउनु अगाडि चाहिँ हामीलाई आएको जानकारी अनुसार तपाईँ अलिकति फरक स्वभावको हुनुहुन्थ्यो। कतिपय अवस्थामा केही विवादहरू पनि हुन्थे भनिन्छ नि, यो डाङडुङ्गे स्वभाव भनिन्छ नि बोलीचालीको भाषामा, त्यस किसिमको स्वभावको मान्छे हुनुहुन्थ्यो रे तपाईँ भन्ने सुनियो। तर जनप्रतिनिधि भएपछि चाहिँ तपाईँमा एकाएक परिवर्तन आयो भन्ने सुनिन्छ। यो एउटा पहिलो त यो सही हो कि होइन भनिदिनु होला, त्यसपछि यो परिवर्तनको चाहिँ रहस्य पनि होइन। यो चाहिँ म विगत 2045 सालमा चाहिँ मलाई भूकम्पले खिचेर 3टा घरले खिचेर मलाई चाहिँ 8 बजीतिर निस्केको भएको कारणले निकाले र मेरो बुवा जिडब्ल्युएसमा काम गर्नुहुन्थ्यो र म काठमाडौँ क्याम्पमा बसेर वीरस्थलमा म जाति भएको र 47 सालमा म आगोले जलेर मेरो चाहिँ घाँटीबाट नै सास फेर्ने अवस्थाहरू थियो। म धेरै कठिनाइले म बाँचेको भएको कारणले मैले पहिलो जन्म दोस्रो जन्म लिँदै जाँदाखेरि अब फेरि तेस्रो चौथो जन्म लिनु सक्दैन होला भन्ने हेतुले मैले आखिरमा काम गर्दै जाँदा प्रकाश कुम त केही नै मात्रै होइन र एउटा ठाउँलाई बनाउनु पर्छ भन्ने हेतुले चाहिँ मैले यो खालको काम गरेको हो। मैले खासै काम त त्यस्तो गरेको छुइनँ, गर्नु अझै धेरै छ र मैले काम गर्नु बाँकी अझै आधी मात्रै छ, आधी बाँकी। आगामी यात्राको शुभकामना यहाँलाई, सत्कर्मको निरन्तरताका लागि पनि यहाँलाई शुभकामना, नयाँ वर्षको शुभकामना। म तपाईँसँग बिदा माग्छु र निरन्तर तपाईँ लगायत सबै जनप्रतिनिधिहरूलाई राम्रो काम गर्ने प्रेरणा मिलोस् भन्ने हेतुले गरिएको यो कुराकानी हो र धन्यवाद। फेरि पनि म तपाईँसँग बिदा माग्छु र आजको अर्को विषयतर्फ लाग्छु। दर्शक महानुभावहरू, तथ्याङ्कमा हेर्ने हो भने नेपालको साक्षरता 70% भन्दा बढी छ, तर यति धेरै साक्षरता भएको देशमा दक्ष जनशक्ति निकै न्यून छन्। साक्षरता प्रतिशत बढी भएर दक्ष बन्न नसक्नुको मुख्य कारण हो आर्थिक स्थिति अभाव, आर्थिक अभावको कारण उच्च शिक्षा पढ्न नसक्नु। 10 कक्षासम्म आफ्नै गाउँ टोलको विद्यालयमा पढे पनि त्यसपछि पढ्नका लागि अन्यत्र जानुपर्ने हुन्छ भने खर्च पनि बढी नै लाग्ने गर्दछ। विद्यार्थीहरूलाई यही अवस्थाबाट गुज्रन नपरोस् भन्दै झापाको हल्दीबारी गाउँपालिकाले 12 कक्षासम्म निःशुल्क शिक्षाको अवधारणा अघि सारेको छ। 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको सम्पूर्ण शुल्क
गाउँपालिकाले नै बेहोर्दै आएको छ। निःशुल्क शिक्षासँगै हल्दीबारी गाउँपालिकामा जनप्रतिनिधि आएपछि भएको उपलब्धि सहित झापाबाट ग्यालेक्सी संवाददाता नारायण अर्यालको यो रिपोर्ट हेरौँ। कतिपय पालिकामा अझै पनि सुत्केरी हुन सहजै स्वास्थ्य संस्थामा पुग्ने पहुँच छैन। तर झापाको हल्दीबारी गाउँपालिका भित्रका किसानले पालेका गाई भैँसीले समेत सुत्केरी हुँदा भत्ता दिने व्यवस्था गरिएको छ। झापाको यो गाउँपालिकाका अध्यक्ष रविन्द्र डेङ्गलेनले किसानलाई पशुपालनमा आकर्षित गर्न पशु सुत्केरी भएपछि 1000 रुपियाँ भत्ता दिने मात्र होइन, गाउँपालिकाकै बजेटमा 10 जना पशु प्राविधिक तथा कृषि प्राविधिक उत्पादन गरी गाउँपालिकाबाटै खटाएका छन्। गाउँपालिकामै ल्याबसहितको स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टर स्थापना गरेका उनले गाउँपालिकाभित्रका विभिन्न नागरिकका लागि उपचार कोष खडा गरेर 53 नागरिकको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरेका छन्। त्यसबाहेक 12 कक्षासम्म निःशुल्क शिक्षा, कृषि औजार तथा ट्र्याक्टर वितरण, काठी पुल विस्थापन गरी पक्की पुल तथा कल्भर्ट निर्माण गरेको जस अध्यक्ष लिङदेनलाई नै जान्छ। कृषिमा शिक्षामा विभिन्न कुरोमा उहाँहरूले एकदमै चाहिँ मन लाएर चाहिँ उहाँहरूले गर्नु लगभग पुर्याउनु खोज्नु भएको छ होइन। कतिपय पुगेको छैन होइन, अलिकति मिल्या पनि छैन। अब अहिलेसम्म लगभग उहाँको सोचहरू चाहिँ राम्रो एउटा अभियानको सोच छ क्या। गाउँपालिका अध्यक्षले गरेको काममा म सन्तुष्टि पनि छु र विगतमा भन्दा गएको भने 5 वर्ष अगाडिको भन्दा अहिलेको गाउँघरमा जहाँ पनि यो पालिका हल्दीबारी गाउँपालिकाभित्र बाटोघाटोको सुविधाहरू र पिच पनि साथै तपाईँको लाइनको कुराहरू भए, सिँचाइको कुरामा पनि र कृषिलाई पनि फोकस गरेको हुनाले मलाई चाहिँ सन्तुष्टि लाग्छ। चुनाव नजिकै गर्दा उनले आफूले प्रयोग गर्दै आएको सरकारी गाडी समेत सरकारलाई फिर्ता गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्न प्रत्यक्ष सम्पर्कमा हामीसँग कुराकानी टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापाको हल्दीबारी गाउँपालिकाका मेयर रविन्द्र लिङदेन। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते नमस्ते, धन्यवाद हजुर, नमस्ते। अब यो जनप्रतिनिधिहरू चाहिँ भनौँ न, धेरै जनप्रतिनिधिहरू चाहिँ गाली खानका लागि जनप्रतिनिधि भएको परिप्रेक्ष्यमा तपाईँहरू तारिफ खाइरहनु भएको छ। तपाईँलाई आज तारिफ गर्नका लागि हामीले कार्यक्रममा सहभागी पनि गरेका हौँ। सबभन्दा पहिला यो काम गर्दाको अनुभव बताउनुहोस् न। मान्छे अनेक समस्या हुन्छ, यसले गर्न दिँदैन, उसले गर्न दिँदैन, त्यहाँ हुँदैन, यो हुँदैन भन्ने कुरा आइरहेको छ। तपाईँले विशेष गरेर शिक्षालाई चाहिँ प्राथमिकता दिएको हामीलाई रिपोर्टिङ प्राप्त भयो, हाम्रा संवाददाताले हामीलाई रिपोर्ट गरे। तपाईँको आफ्नो अनुभव कस्तो रह्यो यो काम गराइमा र यो उपलब्धिमा? तपाईँको भनाइ अलिकति सुनाउन। म सर्वप्रथम त म रविजीलाई म हार्दिक धन्यवाद दिन्छु मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा र हामीलाई जुन किसिमले उत्साहित हुने तरिकाले तपाईँको मिडियाको तर्फबाट प्रसारण गर्ने कार्यक्रम राखिदिनु भएकोमा र विशेष गरेर यो 5 वर्षको कार्यकालमा म यति भन्न चाहन्छु के कुरा भन्दा सबैभन्दा ठुलो नेतृत्व इमान्दार हुनुपर्छ पहिलो कुरामा है। नेतृत्व इमान्दार हुनुपर्छ र हामीले सकेसम्म यो हल्दीबारी गाउँपालिकामा 5 वर्षको कार्यकालमा इमान्दार साथ काम गर्ने प्रयास गरेका छौँ है। अब स्वाभाविक रूपमा यहाँको राजनीतिक पृष्ठभूमि जुन खालको चाहिँ निर्वाचित जनप्रतिनिधिहरू छौँ त्यसमा म आफै अल्पमतमा छु, अधिकांश नेकपा एमालेका साथीहरू हुनुहुन्छन्। तथापि पनि यी सबै कुरालाई पार्टीलाई आफ्नो ठाउँमा राखेर जनप्रतिनिधिको रूपमा सबैलाई मिलाएर लानुपर्छ भन्ने उद्देश्यका साथ म आफू त्यो गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएपछि त्यो कुरालाई मैले पहिलो प्राथमिकतामा राखेँ र सोही अनुसार जुन बेला चाहिँ हामीले काम गर्दै गरेको अवस्थामा लगभग पहिलो पटक स्थानीय निकायको त्यस बेला चाहिँ 20 वर्षसम्म चुनाव नभइरहेको अवस्थामा र हामी चाहिँ नयाँ संरचनामा निर्वाचित भएर आए पछाडि सबै कुराको अभाव अवस्थामा पनि हामीले नेपालको सरकारको सङ्घीय सरकारबाट विनियोजित भएका चाहिँ निश्चित स्रोत साधनबाट चाहिँ हामीले शिक्षामा, पूर्वाधारमा, स्वास्थ्यमा सकेसम्म इमान्दार साथ जनतालाई सुविधा पुगोस् र यहाँको चाहिँ स्तर अनुसारको विकास गर्नुपर्छ भनेर हामी काम अगाडि 5 वर्षभित्रमा हामी बढ्यौँ। बिचबिचमा केही कुराहरू अब्स्टकलहरू भएका थिए, केही कुराहरू अप्ठ्यारा आएका थिए, तथापि पनि त्यसलाई इमान्दार साथ जनताको अगाडि लिएर जानुपर्छ भनेर हामी अगाडि बढेका थियौँ। अब यो एजुकेसन, फ्री एजुकेसनको कुरा आयो नि, यो फ्री एजुकेसन भनेको असाध्यै जटिल विषय हो। यो मलाई अब तपाईँलाई मैले अलिकति निर्ममता त यसमा मैले मिसाउनै पर्छ प्रश्नमा, यद्यपि यो एप्रिसिएट गर्नको लागि हो। यो पपुलिस्ट चिज हो, यो
पपुलर हुनको लागि गरिने चिज हो कि वास्तवमा यो सकिँदो रहेछ, यसलाई यो चाहिँ निरन्तरता दिन सकिने रहेछ, 12 सम्म चाहिँ नि शिक्षा फ्री, यो मतलब यसमा यो गर्न सकिने चिज हो कि लोकप्रियताका लागि हो, यसको निरन्तरता हुन सक्छ? यो एकदम सकिने कुरा हो, यो असम्भव भन्ने कुरा छैन। किनभने सङ्घीय सरकारले स्थानीय तहलाई त्यहाँ चाहिँ कस्तो तरिकाले विनियोजित रकम गरिरहेको छ भने त्यहाँको स्थानीय तहलाई पर्याप्त मात्रामा रकम पठाइदिया हुन्छ। त्यो रकमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ स्थानीय निर्वाचित जनप्रतिनिधिहरूको हातमा हुन्छ। विशेष गरेर हामीले चाहिँ उच्च शिक्षा तह अध्ययन गर्ने विद्यार्थीहरूलाई निःशुल्क चाहिँ हामीले हाम्रो आफ्नो नीति तथा कार्यक्रममै हामीले बजेटिङ गरेर बजेट तर्जुमा गर्दाखेरि त्यसरी नै एक वर्ष यो हिसाबले जाने, अर्को वर्षमा यसरी जाने, अर्को वर्षमा यसरी जाने भनेर 5 वर्ष चाहिँ बजेट तर्जुमा गरेर हामी गर्दाखेरि हामीलाई त्यस्तो असहजता भएको छैन। अब यो निरन्तरता, यसलाई निरन्तरता दिन चाहनाले निरन्तर तपाईँ वा जो कोहीले निरन्तरता दिन सक्छ त्यो गर्न सकिन्छ? एकदम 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 सकिन्छ। इच्छा शक्ति हुनुपर्छ। अब अन्तिम तपाईँले अब चुनाव लागेको हुनाले, चुनावतिर लाग्नुपर्ने भएको हुनाले सरकारी सुविधाको गाडी चाहिँ प्रयोग नगर्ने निर्णय गर्नुभयो भन्ने सुनेको थिएँ मैले कतै समाचारमा, सही हो? हो, यसमा म विशेष गरेर मैले चाहिँ के हो भन्दाखेरि म स्थानीय तहको एउटा जनप्रतिनिधि हो, साथसाथै म पनि यो देशको नागरिक पनि हो, मेरो आफ्नो दायित्व पनि हो। त्यसै त हामी जनप्रतिनिधि यो देश बनाउने, यो समाज बनाउने भनेर हामी हिँडेको मान्छेहरू ले गर्दाखेरि यो आउने स्थानीय तहको चुनावको मिति सरकारले तय गरिसकेको अवस्थामा अब हाम्रो कामकाजहरू अफिसियल कामहरू भन्दा पनि पार्टीका कामहरू, भोट माग्ने कामहरू ज्यादा हुन्छ। त्यसले गर्दा त्यसलाई त्यहाँनिर इन्धनदेखि लिएर गाडीलाई दुरुपयोग गर्नु हुँदैन भन्ने एउटा उद्देश्य र अर्को साथसाथै के हो भन्दाखेरि हामी जस्तो जनप्रतिनिधिले अहिलेदेखि नै गाडी कार्यालयमा बेलैमा बुझायौँ भन्ने देशैभरिको स्थानीय तहको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, वडाध्यक्षहरूले सबैले सरकारी प्लेटको गाडीहरू, सेतो प्लेटको मोटरसाइकलदेखि गाडीहरू 1.5-2 महिनासम्म मात्रै हामीले चलाउन राख्यौँ भने पनि करोडौँ रुपियाँ चाहिँ तपाईँको बजेटहरू चाहिँ बचेर आउँछ। त्यसले चाहिँ राज्यलाई सजिलो हुन्छ भनेर पनि र अन्य जनप्रतिनिधिलाई एउटा लेसन पनि होस्, उहाँहरूलाई एउटा चाहिँ सुरुवात पनि होस् भनेर मैले सुरुवात गरेँ। भेरी नाइस, एकदमै राम्रो काम गर्नुभएको छ। हस्, धन्यवाद तपाईँलाई। तपाईँले उदाहरणीय कार्य गर्नुभएको जानकारी हामीलाई प्राप्त भएसँगै तपाईँसँग यो कुराकानी गरियो। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र निरन्तर सत्कर्मलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दछु। दर्शक महानुभावहरू, यहाँनिर म अर्को एउटा ब्रेक लिन्छु। ब्रेकपछि अन्य केही उदाहरणीय जनप्रतिनिधिहरूको विषयवस्तु उठान गर्नेछु। ग्यालेक्सी 4K मा हेरिरहनु भएको छ सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, नयाँ वर्षको यो विशेष कार्यक्रममा उदाहरणीय काम गर्नुहुने जनप्रतिनिधिहरूलाई हौसला प्रदान गर्दैछौँ। केही चुनिएका केही प्रतिनिधि पात्रहरूलाई कार्यक्रममा समावेश गरेर अब आजको अर्को उदाहरणीय विषय, अब फोहोर व्यवस्थापनमा उदाहरणीय बनेको स्याङ्जाको वालिङ नगरपालिकाको विषयलाई म यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। देशको राजधानी लगायत विभिन्न ठुला सहरहरूका लागि फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। आफ्नो क्षेत्रभित्रको फोहोर व्यवस्थापन गर्न नसक्दा कतिपय जनप्रतिनिधिहरूले सधैँ आलोचना खेपिरहनु परेको छ। तर हाम्रै देशमा एउटा यस्तो नगरपालिका छ जसले फोहोर व्यवस्थापन मात्र गरेको छैन, सोही फोहोरबाट मोहर अर्थात् पैसा पनि छापिरहेको छ। स्याङ्जाको वालिङ नगरपालिका जसले फोहोरबाट वार्षिक 5 लाख रुपियाँ भन्दा बढी आम्दानी समेत गरिरहेको छ, फोहोरलाई मल बनाएर नगदमा परिणत गरेको छ। स्याङ्जाबाट ग्यालेक्सी संवाददाता मोहन सुनारको यो रिपोर्ट हेर्नुहोस्। फोहोर मैला व्यवस्थापन चुनौतीका रूपमा देखिरहेका बेला स्याङ्जाको वालिङ नगरपालिकाले सञ्चालनमा ल्याएको सरसफाई केन्द्र अहिले आमदामी गर्ने स्थलका रूपमा स्थापित हुँदै गएको छ। वालिङ नगरपालिकाले फोहोर मैलाको व्यवस्थापन गरेसँगै आमदामीको स्रोतमा रूपान्तरण भएको हो। नगरपालिकाले आर्थिक वर्ष 71-72बाट फोहोर मैला सङ्कलन कार्य थालेको थियो। घर घरमा कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै भाँडामा सङ्कलन गरिन्छ। कुहिनेलाई कम्पोस्ट मल बनाई र नकुहिने फोहोरलाई वर्गीकरण गरेर बिक्री गरिन्छ। दिशाजन्य लेदो व्यवस्थापनका लागि प्लान्ट पनि सञ्चालन गरिएको छ। फोहोर मैलाको व्यवस्थापन गरी नगरपालिकाले 5 वर्षको अवधिमा 24 लाख रुपियाँ आमदामी गरेको छ। नगरपालिकाले नकुहिने र सिसाजन्य फोहोरबाट इन्डस्ट्रियल वेस्ट, कुहिनेबाट कम्पोस्ट मल उत्पादन तथा प्रविधिको अधिकतम प्रयोग गरी पुनः प्रयोग गर्दै फोहोर मैला व्यवस्थापन गरिरहेको छ। नगरपालिकाले फोहोर मैला व्यवस्थापनमा गरेको कामको बारेमा अध्ययन गर्न विभिन्न पालिकाबाट जनप्रतिनिधिहरू नै वालिङ पुग्ने गरेका छन्।
उचित व्यवस्थापन गर्न सके फोहोर समस्या होइन आर्थिक विकासको पाटो पनि हो भन्ने कुरा वालिङ नगरपालिकाले प्रमाणित गरेको छ। ब्रिटिस काउन्सिलसँग साझेदारी गरेर जुन शैक्षिक सुधारको लागि जुन कार्यक्रम गरिएको छ त्यसलाई पनि एउटा नमुनाको रूपमा लिन सकिन्छ, किनकि नेपाल अधिराज्यभरिमा जम्मा चाहिँ 2वटा नगरपालिकामा यो खालको कार्यक्रम लागू भएको छ, जस्तै नवलपुरको चाहिँ कावासतीमा र हाम्रो चाहिँ साङ्गावाली नगरपालिकामा। आम सर्वसाधारण जनताले एक्सपेक्ट गर्न सक्ने किसिमका विकासका पूर्वाधारहरू डेभलप भइसकेको त छैन, तर जे होस् 5 वर्षभित्र चाहिँ एउटा खाका स्मार्ट सिटीको अवधारणामा गएर एउटा खाका चाहिँ तयार भएको छ। 20 वर्षमा एउटा स्मार्ट सिटी पूर्ण स्मार्ट सिटीको रूपबाट विकसित गर्नको लागि धेरै चाहिँ पूर्वाधार खडा गरिसक्नु भएको छ। वालिङलाई प्रविधि मैत्री सहर बनाउन नगरपालिकाले इनोभेसन सेन्टर स्थापना गरेको छ। विद्यालय तहमा अध्ययनरत विद्यार्थीलाई इनोभेसन सेन्टरमा प्राविधिक ज्ञान सिकाइन्छ। नगरपालिका स्मार्ट सिटी बन्नका लागि हाइटेक प्रविधिको प्रयोग गर्नुपर्ने भएकाले आफ्नै नागरिकबाट दक्ष जनशक्ति उत्पादनका लागि नगरपालिकाले इनोभेसन सेन्टर स्थापना गरेको नगरपालिकाको भनाइ छ। यी बाहेक अन्य विकासका पूर्वाधारमा पनि वालिङ नगरपालिकाले उल्लेख्य सुधार गरेको छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग जोडिनु भएको छ वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँड। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यो फोहोरलाई मोहर भन्ने सुनेको थियौँ हामीले, अहिले तपाईँले यसलाई प्रमाणित गरेर देखाउनु भयो। 5 लाख सानो पैसा होइन, किनभने फोहोर टाउको दुखाइ बनेको चिज कहाँबाट टाउको दुखाइ हुनु, तपाईँले त त्यसबाट पैसै कमाएर देखाउनु भयो, 5 लाखभन्दा बढी पैसा कमाएर देखाउनु भयो। यो यात्रा कस्तो रह्यो, यो अवधारणालाई अगाडि ल्याउन तपाईँ कसरी सफल हुनुभयो, यसबारेमा छोटो जानकारी पाउन। हजुर, यो 5 लाख होइन, यो लास्ट इयर चाहिँ 24 लाख चाहिँ हाम्रो खुद बचत हो। ओहो, फोहोरबाट 24 लाख? हजुर, सम्पूर्ण खर्च कटाएर। र यसको चाहिँ खास गरेर हाम्रो कन्सेप्ट के छ त भन्दा यो सरसफाइ चाहिँ हरेक नागरिकको दायित्वभित्र पर्छ र अर्काले सफा गरेर सफा हुँदैन भन्ने कन्सेप्टबाट चलेको हुनाले अहिले हामीसँग योभन्दा पहिला हामीसँग 52 जना कुचिकारहरू हुनुहुन्थ्यो, अहिले 1 जना पनि कुचिकार हुनुहुन्न। हरेक घरलाई हरेक भनेको 52 जनाको त्यो भनौँ न एउटा लायबिलिटिज भनौँ न एउटा यहाँको त्यो लायबिलिटिज पनि रहेन, अब छैन। अब चाहिँ हाम्रो चाहिँ के छ त भन्दा हरेक नागरिक कुचिकार हो, हरेक घरले चाहिँ सफा गर्नुपर्छ र त्यसको चाहिँ एरिया पनि हामीले तोकेका छौँ। हामीसित टोल छ, सरसफाइ टोल छ, हरेक 100 घरको एउटा टोल हुन्छ र त्यो टोलले सार्वजनिक क्षेत्रहरू पनि महिनामा अथवा 15 दिनमा उहाँहरूको आफ्नै मिटिङ गरेर रेगुलर सफा गर्नुहुन्छ र त्यसलाई सबैभन्दा पहिलो कुरो त के छ त भन्दा प्रत्येक घरले फोहोरहरूलाई 3 प्रकारले वर्गीकरण गर्नुहुन्छ। एउटा कुहिने फोहोर, एउटा नकुहिने प्लास्टिक जन्ने फोहोर र एउटा चाहिँ फलाम तथा अन्य कुडा कर्कट भनेर 3 प्रकारले हरेक घरले चाहिँ अनिवार्य रूपमा चाहिँ वर्गीकरण गर्नुहुन्छ र हाम्रो गाडीहरू जाँदाखेरि पनि कुहिने फोहोर, नकुहिने प्लास्टिक जन्ने फोहोर, त्यस्तै गरेर सिसा जन्ने, फलाम जन्ने फोहोर भनेर हाम्रो गाडीमा लेखेको हुन्छ र हरेकले चाहिँ त्यो गाडी आउँदा आफैले पुग्न दिनुहुन्छ र गाडी हामीले चाहिँ त्यसलाई चेक गर्छौँ र त्यो चाहिँ त्यसमा मिसिएको छ छैन, मिसिएको छ भने त्यसलाई रिटर्न गर्छौँ, फर्काइदिन्छौँ र त्यो टोलले त्यो मान्छेलाई कारवाही गर्छ। र यसमा म अझ विशेष रिपोर्ट हाम्रो तर्फबाट हाम्रो टेलिभिजनले विशेष रिपोर्ट पनि बनाउँछ। मलाई यहाँनिर चाहिँ मैले आज यहाँ कुरा गर्न चाहेको चाहिँ यो अवधारणाको कुराकानी गरौँ न। जस्तो जनप्रतिनिधिहरूलाई मतलब आम सर्वसाधारणको त्यति धेरै तारिफ सुन्ने अवसर प्राप्त हुँदैन। यसमा तपाईँ लगायतका केही थोरै साथीहरू हुनुहुन्छ जो चाहिँ अपवादका रूपमा रहनु भएको छ र मैले सुनेअनुसार सहरी विकासको चाहिँ अल्पकालीन र दीर्घकालीन योजनामा पनि तपाईँ लाग्नु भएको छ भन्ने बुझेको छु। यसबारेमा मलाई छोटकरीमा जानकारी दिनुहोस् न। हजुर, हामीले यो अहिले चाहिँ वालिङ नगरपालिकालाई हामीले लङ टर्म प्लानिङ गऱ्यौँ, 20 वर्षको प्लानिङ गऱ्यौँ र त्यो 20 वर्षको प्लानिङमा पहिलो 8 वर्षलाई हामीले बेसिक सिटी सम्पूर्ण स्ट्रक्चरहरू, जुन फिजिकल स्ट्रक्चरहरू छन्, ग्रिनरीहरू छन्, यो हरियालीहरू अनि पार्कहरू चाहिँ हामीले 8 वर्षभित्र सक्ने भनेर भनेका छौँ र यो लागू गरेको 3 वर्ष भइसक्यो र अब आउने 5 वर्षमा यो कम्प्लिट हुन्छ र हामीले त्यसको लागि पूर्वाधारको लागि धेरै कामहरू गरिसकेका छौँ। दोस्रो स्टेपमा हामीले रेजिलियन्ट सिटी अथवा त्यसलाई हामीले सस्टेनेबल सिटी भन्छौँ, जुन नेपाल सरकार पक्षकार भएर जुन हाम्रो युएनमा चाहिँ सन्धि गर्नु भएको छ, यो एसडिजी
सस्टेनेबल डेभलपमेन्ट गोल्सका जुन 17वटा गोल्सहरूले चाहिँ जुन इन्डिकेटर तोकेको छ त्यसलाई चाहिँ हामी सन् 2030 सम्ममा पुरा गर्छौँ अथवा 10 वर्षमा हामीले कार्यक्रम सुरु गरेको 10 वर्षभित्र सक्छौँ र त्यसपछि हामीसित जुन बाँकी रहन्छ 8 वर्ष त्यो 8 वर्षमा हामीले आर्टिफिसियल इन्टेलिजेन्स अटोमेसन र आइओटी प्रयोग गरेर यसलाई हामीले स्मार्ट सिटीमा चाहिँ चेन्ज गर्छौँ भनेर हाम्रा हरेक कार्यक्रमहरू अगाडि बढेका छन् र यसलाई 106वटा इन्डिकेटर बनाएका छौँ 30वटा कम्पोनेन्ट बनाएको छौँ सर्ट टर्म दुईटै प्लान तपाईँले गर्नुभएको सुने हजुर अनि त्यो 20 वर्षलाई हामीले पेरियोडिक प्लानमा 5 वर्ष गराएको छौँ त्यसपछि हाम्रो खर्च योजना अल्पकालीन खर्च योजना भनेर 3 वर्षको हामीले खर्चको पहिल्यै हाम्रो आम्दानी कहाँबाट आउन सक्छ भनेर स्रोतहरूको चाहिँ पहिचान गर्छौँ र हरेक वर्ष चाहिँ हामीले स्ट्राटेजिक प्लान भनेर प्रत्येक वर्ष अब आउने वर्ष के काम गर्ने भनेर हाम्रो अलरेडी प्लान छ र अर्को वर्षलाई के छ भनेर हरेक वर्षको चाहिँ हामीले प्लानिङ छ जसले गर्दाखेरि यो विवाद हुने झगडा हुने चाहिँ हुँदैन पहिल्यै अब यो अन्य विषयहरू पनि छन् यो फोहोर व्यवस्थापन त हामी अहिले म जुन सहरमा छु यहाँ त फोहोर व्यवस्थापनको त के कुरा गराइ भएर अलिकति लामोसँग सास तानियो भने दुर्गन्ध आउने सम्भावना यही पनि छ तपाईलाई के लाग्छ तपाईँ त्यहाँबाट बसेर वालिङमा बसेर स्याङ्जाबाट बसेर देशकै राजधानी काठमाडौँको फोहोर व्यवस्थापन हुन सक्छ इट्स डुएबल यो हुन सक्ने कुरा हो भन्न सक्नुहुन्छ त्यहाँ बसेर हामीलाई हजुर यो चाहिँ के छ भन्दा राजनीतिक दृढ इच्छा शक्ति हो त्यो भयो भने एकदम सम्भव छ काठमाडौँमा त मलाई के लाग्छ नि त्यो काठमाडौँको फोहोर देख्दाखेरि मलाई चाहिँ असाध्य लोभ लाग्छ त्यहाँको चाहिँ क्वालिटी तपाईँले कति पैसा अन्दाजी यसो गरौँ न यो फोहोरलाई पैसाको थुप्रो हेरौँ न तपाईँले देख्नुभएको काठमाडौँ कति पैसाको थुप्रो हो यो लगभग त्यो वार्षिक रूपमा हेर्दाखेरि 3 देखि 4 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ त्यहाँको फोहोर चाहिँ अहिले गनाइरहेको यो 4 अर्ब पैसा गनाइरहेछ हामीलाई हजुर त्यो 4 अर्ब गना किनभने हामीसँग चाहिँ अहिले समस्या के भएको छ त भन्दा हामीलाई फोहोर चाहिँ कम भयो जुन क्वालिटी पनि भएन त्यहाँ अब काठमाडौँमा पोखरा जस्ता सहरहरूमा विदेशी अलिकति हाई क्वालिटीका प्लास्टिकहरू आउँछन् हाम्रोमा त केवल हस्पिटलबाट निस्किने त्यो सलाइन बोतलहरू त्यो मात्रै क्वालिटीको आउँछ अरू चाहिँ प्लास्टिकहरू अत्यन्त लो क्वालिटीका छन् इन्डियन टाइपका यतैका र यसले गर्दाखेरि हामीले अझ जति कमाउन पर्थ्यो त्यो कमाउन सकिएन किनकि हामीसित त्यो फोहोर पनि कम भयो अहिले त्यही भएर यो वर्षबाट हामीले छिमेकी पालिकाहरूको प्लास्टिकहरू किन्ने खरिद गर्ने र त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने त्यसलाई चाहिँ छुट्याउने र अलिकति महँगोमा बेचेर 2 पैसा भए पनि अलिकति थप हामीले चाहिँ कमाउने त्यो सोचमा चाहिँ अगाडि बढ्यो। मेयर साहब धेरै धन्यवाद तपाईँलाई तपाईँसँग कुरा गर्दा यति मन प्रसन्न भयो नर्मली यस्तो हुँदैन यो कार्यक्रममा कहिलेकाहीँ एकदमै मुख रातो पार्नुपर्ने हुन्छ मलाई त अलिक ठुल्ठुलो स्वरले बोल्यो भनेर पनि भन्छन् यति मजाको कन्भर्सेसन यति आनन्दका कुरा तारिफ गर्न पाएको मन गदगद भएको आहा यो मेरो लागि सम्भवतः लाइफ टाइम एक्सपिरियन्स भन्छ नि सधैँ जीवनभरका लागि सम्झन लायक एपिसोड बनेको छ यहाँलाई धेरै धेरै धन्यवाद यो सत्कर्मका लागि र यसको निरन्तरताको पनि म कामना गर्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद भन्नका लागि आजको एपिसोड बनाइएको हो असाध्यै राम्रो दिनबाट सुरु भएको छ नयाँ वर्ष अब आजको अर्को विषयतर्फ लैजान्छु नगरपालिका यो कञ्चनपुरको भीमदत्त नगरपालिकाको कुरा गर्दैछु कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आसेफ कुँवरले निर्वाचित भएदेखि अहिलेसम्म आफ्नो पारिश्रमिक नै लिएका छैनन् आफूले पाउने पारिश्रमिक उनले समाज सेवामा खर्च गर्ने गरेका छन् उनले आफ्नो पारिश्रमिक वडाका ज्येष्ठ नागरिक एकल महिला र अपाङ्गता भएका व्यक्ति तथा समस्यामा परेका नागरिकहरूलाई वितरण गर्दै आएका छन् वडा अध्यक्षका रूपमा कम र यो दानवीरका नामले चाहिँ बढी परिचित आसेफ कुँवरका बारेमा कञ्चनपुरबाट ग्यालेक्सी संवाददाता ज्ञानेन्द्र महताले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको भीमदत्त नगरपालिका 1 का वडाध्यक्ष आसेफ कुँवरले आफूले पाउने तलब भत्ता लगायतका सबै सेवा सुविधा जनताका लागि खर्चिने गरेका छन् उनले सरकारबाट पाउने 5 वर्षको 13,92,000 रकम जनताका नाममा वितरण गरेका हुन् आफूले पाउने तलब भत्ता ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू तथा विभिन्न नागरिकलाई वितरण गर्दै आएका छन् समस्या परेर कुँवर कहाँ पुगेका जो कोहीलाई पनि उनले कुनै न कुनै सहयोग गर्ने गरेको वडावासी बताउँछन् आफ्नो पारिश्रमिक जनतालाई बाँड्ने वडाध्यक्षले विकास निर्माणमा पनि सन्तोषजनक कार्य गरेको वडावासी बताउँछन्
वडामा खानेपानीको समस्या समाधान, नगरपालिकाको वडा नम्बर 3 र 1 जोने ट्रस्ट पुल निर्माण, झुलिङ्गे पुल निर्माण, जङ्गली जनावर नियन्त्रणका लागि मेसवारी निर्माण, वडाका विभिन्न क्षेत्रमा 15 किलोमिटर कालोपत्र सडक निर्माण लगायतका थुप्रै कार्य उनले गरेका हुन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग जोडिनु भएको छ भीमदत्त नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आसिफ कुँवर। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। तपाईसँग यो मेरो दोस्रो कुराकानी हो। यसभन्दा अगाडि पनि तपाईँको तारिफ गरेर रिपोर्ट बनाउन पाएको थिएँ मैले। हो सर, 74 तिर। त्यसले तपाईँलाई प्रेरणा मिल्यो त्यो तारिफले? एकदमै सर, एकदमै है, ल एकदम खुसी लाग्यो। अब तलब सुविधा नै नलिइकन काम गर्न त गाह्रो हुन्छ, अनि फेरि यो उदाहरण दिइरहँदा अरू मान्छेले नभएकाहरू पनि हुन्छन् जसलाई आफ्नो जिन्दगी चलाउन तलब सुविधा त चाहिन्छ। अब व्यक्तिगत रूपमा आफ्नो सम्पन्नतालाई आफ्नो राजनीतिमा लगाउनु भएको त होइन नि तपाईँले? मतलब यो पनि कुराकानी त आउँछ। हुन त आजको कार्यक्रम यो एप्रिसिएट गर्ने बाहेक दोष लाउने कुरा त होइन। तैपनि कसरी यो गर्न सक्नुभएको छ, कसरी सम्भव भएको छ, यसबारेमा बताइदिनुहोस् न। यस्तो सर, यो हामीहरूले हामीलाई जुन अहिले हामीले जस्तो हजुरको जस्तै चुनावी क्रममा गाउँ जाँदाखेरि भाषण गर्दै गर्दा हामीले भन्छौँ नितान्त हिसाबले हामी घुस खाँदैनौँ, घुस खानु भनेको आमाको रगत खानु हो भन्छौँ होइन। तर चाहिँ नेपाल सरकारले जुन रकमहरू दिइरहेको हुन्छ हामी मजाले पचाइरहेको हुन्छौँ क्या त्यो रकमलाई। तर यो मैले यो गर्दै गर्दा मलाई यसो लाग्यो कि यसो हाम्रो यो यस्तो गरिब जनताले तिरेको करबाट यस्तरी पाइ जोडेर चाहिने जम्मा भएको रकमहरू जम्मै अहिले हामीले खाइरहेछौँ। यो खानु भनेको त राम्रो होइन जस्तो लागेर मैले यसलाई कसो गरेँ भनेपछि जुन सुरुमा मैले 164 जनालाई बाँड्दाखेरि 2,46,000 रुपियाँ जति भयो सुरुको वर्षमा। त्यसमा मैले पाउने रकम अझ अलिकति कम भएर त्यसमा जस्तो बाँड्दै गर्दाखेरि हजुरको हामीले ठ्याक्कै लेखेर गर्दा जस्तो हुँदैन, प्र्याक्टिकल हिसाबले जाँदाखेरि चाहिँ त्यहाँ अन्य व्यक्तिहरू पनि आइदिन्छन्। कहिले एकल महिला पनि आइदिन्छन्, कहिले पूर्ण अपाङ्गता भएका व्यक्तिहरू पनि आइदिन्छन्। उनलाई हेर्दाखेरि उसलाई दियो हामीलाई दिएन भने जस्तो एकदम मनमा पनि छुन्छ हजुरको। त हामीले के गर्यौँ भनेपछि हजुरको यो म एउटा सामान्य वडा अध्यक्ष भएर यत्रो पैसा आउँछ भनेपछि त्यो ठुल्ठुलो चाहिने यो माननीयहरू मन्त्रीज्यूहरूलाई कति पैसा आउँदो होला ल भन्नु। यो मेरो पाएको नितान्त त्यो तलब मात्रै 25 त्यो बेलामा 22,000 हाल्थ्यो। त्यो 22,000 रुपियाँ जोडेर एक वर्षको हाम्रो यो रकम भयो। त्यसपछि यसमा हजुरको अन्य सुविधाहरू पनि हुन्छ, जस्तै पेट्रोल खर्च हुन्छ, अनि जस्तो वडा कार्यालयमा जस्तै सत्कारका लागि भनेर चाहिँ छुट्याइएको हुन्छ, त्यस्तै त्यहाँ चाहिँ हजुरको सञ्चार खर्चहरू हुन्छ इत्यादि धेरै चिजहरू। यस्तो यो एउटा मिटिङ बसेको 1000 रुपियाँ हुन्छ, कार्यपालिका मिटिङ बसेको कुनै एउटा त्यो सबै पैसा जोगाउन सक्यो नि, आफ्नो स्यालेरी त भइहाल्यो। त्यो फजिलो खर्च भनौँ अथवा त्यो अतिरिक्त नगर्दा नि फरक नपर्ने खर्च टन्नै हुन्छ। हो, टन्नै हुन्छ। यो भएपछि सबै पुगिहाल्यो। यो मात्रै होइन कि बाबुजी, हामीले यो उहाँहरूलाई यो मात्रै बाँडेको होइन कि हाम्रो वडामा यस्तो यस्तो गरिबहरू वास्तवमा देखिन्छन् भनेपछि जसलाई दिनभरि काम गरेर 400 रुपियाँ पैसा आउँछ, 500 रुपियाँको एउटा चाहिँ उनीहरूले चाहिँ एउटा प्राधिकरणको चाहिँ कुनै मिटर जोडान गर्नु पर्यो, त्यो बेलामा चाहिँ 500 रुपियाँ पुगिरहेको हुँदैन हजुरको। त्यो त्यस्तोलाई पनि हामीले चाहिँ त्यहाँ काम गरेर फ्री गरिदिएका छौँ कि हजुरको। ए ल, गजब। यो तपाईँसँग दोस्रो पटक कुराकानी भएको हुनाले आजलाई म तपाईँलाई धन्यवाद भन्नको लागि यो कुराकानीलाई यहीँ नै टुङ्ग्याउँछु। निरन्तरता दिनुहोला सत्कर्मको, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तेस्रो पटक पनि तपाईँसँग कुराकानी गर्न पाइयोस् र कुराकानी यही नोटमा होस्, यसै गरी गर्न सकियोस्, यसै गरी तारिफ गर्दै वाह भन्दै गर्न पाइयोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। अब अर्को विषय, नगरपालिकाको उपप्रमुख न्यायिक समितिको संयोजक पनि हुन्छन्। तिनको काम हुन्छ नगरवासीको समस्या सुन्ने र समाधान गर्ने। धेरै जस्तो नगरपालिकामा सोही न्यायिक समिति चुस्त नभन्दा सानातिना विषयहरूमा पनि नागरिकले अदालतसम्मै पुग्नुपर्ने अवस्था सिर्जना हुन्छ। तर चितवनको राप्ती नगरपालिकाको काम गर्ने शैली भने फरक छ। यहाँका उपप्रमुख तथा न्यायिक समितिका संयोजक इमान सिंह लामा न्यायिक समितिबाटै समाधान हुने समस्या अन्यत्र पठाउँदैनन्, आफै समाधान गर्छन्। त्यति मात्र होइन, उनी जनताको समस्यालाई आफ्नै समस्या ठानेर समाधानमा लागि पर्दछन् भन्ने रिपोर्ट हामीले प्राप्त गरेका छौँ। उनले हरेक वर्ष आफ्नै खर्चमा नगरपालिकाका विपन्न नागरिकको घर बनाइदिने समेत गरेका छन्। 74 देखि उनले निरन्तर हरेक वर्ष विपन्न नागरिकको घर बनाइदिइरहेका छन्। चितवनबाट ग्यालेक्सी संवाददाता प्रकाश सिगदेलको यो रिपोर्ट हेर्नुहोस्।
आफूले पाउने सेवा सुविधाबाट विपन्नको घर बनाउनेदेखि 5 वर्षको कार्यकालमा 600 बढी मुद्दा टुङ्गो लगाउने उदाहरणीय जनप्रतिनिधि हुन् पूर्वी चितवनको राप्ती नगरपालिकाका उपमेयर इमान सिंह लामा। 3 वर्ष लुम्बिनी विकास कोषको निर्देशक भएर काम गरेका उनले त्यहाँबाट राजीनामा दिएर गाउँमै फर्किएर उपमेयर बनेका थिए। उनले 5 वर्षमा विपन्नका लागि आफ्नै लगानीमा 6 वटा घर बनाइदिएका छन्। इमान सिंह लामाले आफ्नै खर्चबाट बनाइदिनु भयो। हाम्रो लागि धेरै सहयोग दिनुभएको छ। हाम्रो हृदयबाट हाम्रो परिवारबाट धेरै धेरै धन्यवाद होस् हाम्रो सरलाई। अब नातिनलाई पनि पढाइदिने भन्नुभयो। उपमेयर लामाले निर्वाचित भएकै वर्ष वडा नम्बर 4 की एकल महिला मङ्गली माया चेपाङको घर बनाइदिए। 75 सालमा वडा नम्बर 6 का विपन्न तथा अशक्त दिलीप चेपाङको घर बनाइदिए। 76 सालको तलब सुविधाबाट वडा नम्बर 6 की हिंसा पीडित बालिका अनुजा परियारको घर बनाइदिए। यसै 77 सालमा उनले वडा नम्बर 1 मा जङ्गली हात्तीले क्षति पुर्याएको अमरबहादुर चेपाङको घर बनाइदिए। त्यस्तै 78 सालमा सेनाको कुटाईबाट ज्यान गुमाएका राजकुमार चेपाङको घर बनाइदिए। यस्तै जीवन चेपाङको पनि 78 सालमा घर बनाइदिएको उनको भनाइ छ। यी घरहरू निर्माण गर्न 1,50,000 रुपियाँदेखि 3,50,000 रुपियाँसम्म खर्च भएको छ। कोरोना महामारीको समयमा बिरामीलाई अस्पताल लैजाने काममा पनि उनी सक्रिय थिए। उनले त्यतिखेर क्यान्सर, मुटु, मृगौला, दम लगायतका समस्यामा भएका 227 जना बिरामीलाई प्रत्यक्ष रूपमा औषधि लगेर सेवा गरेका थिए। 74 सालमा 4 नम्बर वडामा मङ्गली माया चेपाङ एकल महिला हुनुहुन्थ्यो। त्यसपछि 75 सालमा पर्जाबाजीको घर बनाइदियो, उहाँको नाम चाहिँ दिलीप चेपाङको। त्यसपछि 77 सालमा हिंसा पीडित बालिका अनुज परियारको घर 6 नम्बर वडामै निर्माण गरिदियो। त्यसपछि 77 सालमा जङ्गली हात्तीले चाहिँ घर भत्काएर बिजोग अवस्थामा रहनुभएका अमरबहादुर चेपाङ, जसलाई झाँक्री बाजी भनेर चिनिन्छ, उहाँको घर निर्माण गरिदियो। र 78 सालमा राजकुमार चेपाङ, जसलाई नेपाली सेनाले जुन घोगी टिप्न जाँदाखेरि राप्तीको जङ्गलमा, राप्ती खोलामा सेनाको कुटाईबाट उहाँ मृत्यु भयो। उहाँको घर परिवार अत्यन्त बिचल्लिया अवस्थामा थियो, त्यसैले उहाँको घर बनाइदिए। र त्यही वर्षमा एउटा जीवन चेपाङको पनि घर बनाइदिए। उपमेयर लामाले न्यायिक समितिको संयोजक भएर काम गर्दा करिब 600 मुद्दाको छिनोफानो गरे। कानुन मन्त्रालयले गर्ने मूल्याङ्कनमा राप्ती नगरपालिकाले 100% अङ्क ल्यायो। उपमेयर लामाले साक्षी समेत नपाएर नागरिकता प्रमाणपत्रबाट वञ्चित 100 भन्दा बढीको आफैले शनाखत गरेर नागरिकता बनाउन समन्वय गरिदिएका छन्। दर्शक महानुभाव, आजको कार्यक्रममा जति मानिसहरूको तारिफ र रमाइला कुरा, राम्रा कुराहरू करिब 5.5 वर्षको यो कार्यक्रमको यात्रामा कहिले पनि गर्न पाइएको थिएन। बेग्लै किसिमको हर्षको महसुस भएको छ। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीले राप्ती नगरपालिकाका उपप्रमुख इमान सिंह लामासँग कुराकानी गर्ने कोसिस गरेका थियौँ। उपप्रमुख हुनुहुन्छ उहाँ राप्ती नगरपालिकाका, तर उहाँसँग सम्पर्क हुन सकेन। उपमेयर साहब, तपाईँको अहिले सम्पर्क नभए तापनि गुड जब, तपाईँले गर्नुभएको कामको हामी मुक्त कण्ठले तारिफ गर्न चाहन्छौँ। यसलाई निरन्तरता प्रदान गर्नुहोला र धेरै मानिसलाई तपाईँबाट शिक्षा पनि मिल्नेछ र आफ्नो यो सत्कर्मलाई निरन्तर रूपमा अगाडि बढाएको अवश्य पनि हेर्न चाहन्छु। कुनै दिन तपाईँसँग कार्यक्रममा कुराकानी गर्नेछौँ भन्ने अपेक्षा पनि मैले लिएको छु। अब अर्को विषय, काभ्रेको 5 खाल नगरपालिकाले आफ्नो क्षेत्रको विकासका लागि अघि सारेका योजनाहरू पनि तारिफ योग्य छन्। नगरपालिकाले 5 खालमा विशेष आर्थिक क्षेत्र सेजको निर्माण कार्य तीव्र रूपमा अगाडि बढाएको छ। हाल पाडुला देवीस्थान सामुदायिक वन र शिखरपुर सामुदायिक वन गरी करिब 1000 रोपनी जग्गामा सेजका संरचना निर्माण भइरहेका छन्। नगरपालिकाको सहयोग र समन्वयमा काठमाडौँ विश्वविद्यालयमा नेपालमै पहिलोपटक कृषि विषयको पठन पाठन सुरु गरेको छ यो काठमाडौँ विश्वविद्यालयले। त्यसै गरी प्रविधि मैत्री कृषि संकाय स्नातक, स्नातकोत्तर र आर्टिफिसियल इन्टेलिजेन्स स्नातक र स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन पनि सुरु गरिएको छ। विशेष आर्थिक क्षेत्र र कृषि विषयको अध्यापनको विषयमा काभ्रेबाट ग्यालेक्सी संवाददाता पूजन धितालले पठाएको यो रिपोर्ट पनि हेर्नुहोस्। काभ्रेको 5 खाल नगरपालिकाका नगर प्रमुख हुन् महेश खरेल।
केही दिनमा सकिने लागेको उनको पहिलो कार्यकाल 5 खालका लागि भने सम्झना लायक बनेको छ। उनले गरेको योगदान र योजनाका कारण नै सम्झना लायक मेयर बनेका हुन्। 10 वर्ष अघिबाटै 5 खाल नगरपालिका 7 र 8 मा विशेष आर्थिक क्षेत्र सेज निर्माण सुरु गरे पनि यसले गति भने पालिकामा जनप्रतिनिधि आएपछि मात्रै लिएको हो। अहिले 1000 रोपनी जमिनमा सेजका पूर्वाधार निर्माण भइरहेका छन् भने 12 करोडको लागतमा प्रशासनिक भवन निर्माणको अन्तिम चरणमा छ। यो निर्माण भएसँगै यहाँ उद्योग स्थापना हुने र 5 खाललाई दीर्घकालीन रूपमै आर्थिक गतिविधिको हब बनाउन सक्ने भएकाले नगर प्रमुख खरेल यसको जसका हकदार बनेका छन्। साथै उपत्यकाबाट नजिक रहेको 5 खाल कृषि उत्पादनका लागि समेत परिचित छ। 5 खालको आलु निकै चर्चित छ। यसैले पनि होला 5 खाल नगरपालिकाको सहयोगमा काठमाडौँ विश्वविद्यालयले यहाँ कृषि क्याम्पस सुरु गरेको छ। प्रविधि मैत्री कृषि संकायमा स्नातकोत्तरसम्मको अध्ययन अध्यापन यहाँ हुनेछ। इजरायल सरकारसँग सहकार्य गरेर कृषिमा इजरायली प्रविधि भित्राउने तयारी नगरपालिकाको छ। खानेपानीको अभाव झेलिरहेका 5 खालका स्थानीयलाई लिफ्टिङ प्रविधिबाट पानी ल्याएर वितरण गर्दैछ। 1 अर्ब 34 करोडको योजनामा अहिलेसम्म सञ्चालित सहरी खानेपानी आयोजना मध्येकै ठूलो भएको दाबी गरिएको छ। यी कुराहरूको जस मेयर खरेललाई जान्छ। दर्शक महानुभावहरु, यस विषयमा कुराकानी गर्न हामीसँग अहिले जोडिनु भएको छ 5 खाल नगरपालिकाका मेयर महेश खरेल। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रवि, धन्यवाद। बडो तारिफ गर्नका लागि आज हामीले कार्यक्रममा समावेश गराएका छौँ तपाईँ लगायत विभिन्न साथीभाइहरूलाई। योभन्दा पहिला त हाम्रो कुराकानी भएको थिएन नि यो कार्यक्रममा कुनै विषयमा। हजुर, भएको थिएन रवि। कस्तो महसुस भएको छ? हामी प्राय यहाँ चाहिँ गुनासो अलिकति केही गलत क्रियाकलापहरूबारे खबरदारी गर्न कुराकानी गर्छौँ, तर आज तपाईँलाई तारिफ गर्नको निमित्त वाह क्या काम गर्नुभयो भन्नको लागि कुराकानी गरिरहेछौँ। कस्तो लाग्छ यो मिडिया एप्रिसिएसन सुन्दा? कस्तो लाग्छ? यसको लागि एकदम धन्यवाद छ रविजी। आज तपाईँलाई चाहिँ सारा मुलुकले चाहिँ हेरिरहेछन्। रवि लामिछानेले फेयरली चाहिँ गरिरहनुहुन्छ र काहीँ पनि चाहिँ नि गलतलाई गलत भन्नुहुन्छ, सहीलाई सही। त्यसको लागि म तपाईँलाई एकदम 5 खालका नागरिकहरूको तर्फबाट चाहिँ एकदमै स्याल्युट गर्न चाहन्छु। र पर्सनली मैले भन्नुपर्दाखेरि रविजी, म पनि 14 वर्ष अमेरिका बसेर फर्केर आफ्नो देशमा केही गरौँ भनेर आएको छु र यहाँ मैले चाहिँ लिनलाई होइन दिनलाई आएको छु। अहिले जुन 42.5 किलोमिटर हामीले पिच बाटो र ढलान गरिसकेका छौँ, प्रशासनिक भवन बनाएका छौँ, प्रत्येक वडा कार्यालय बनाएका छौँ। हामीले चाहिँ यहाँ चाहिँ सुनकोशी खानेपानी आयोजना जुन दक्षिण एसियाकै सबभन्दा ठुलो योजना अहिले हामीले गरिरहेका छौँ। काठमाडौँ युनिभर्सिटीको एग्रोटेक र चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स विच इज फर्स्ट इन नेपाल अहिले हामीले चाहिँ यहाँ चाहिँ पढाइ सुरु गरिसक्यौँ। 5 खाललाई भोलि चाहिँ काठमाडौँको अल्टरनेटमा उभ्याउनलाई अहिले हामीले प्रयास गरिरहेका छौँ रविजी। यसमा चाहिँ तपाईँले चाहिँ जुन यो इन्करेजमेन्टका कुराहरू भन्नुभयो, पक्कै पनि चाहिँ हामी यसबाट चाहिँ थप चाहिँ हौसिएका छौँ रविजी। अब 14 वर्ष विदेश अमेरिका बसेर आउनु, म पनि 14 वर्षै बसेर आएको हुँ। धेरै साथीभाइहरू विदेशबाट आएकाहरूले चाहिँ के ओहो नेपालमा सकिँदो रहेछ हे तेरी भनेर कयौँ मान्छेहरू महिना 2 महिना वर्ष 2 वर्षमा फर्केर गइसकेका छन्। तपाईँको करियरमा तपाईँको यो समयमा भनौँ न यसरी जनप्रतिनिधि भएर काम गरिरहँदा कुनै समय तपाईँमा त्यो किसिमको फ्रस्ट्रेसन अथवा सकिन्न कि क्या हो, वाक्क भयो, हैरान भयो भन्ने त्यस्तो मोड आयो कि आएन? भेरी अनेस्टली भन्नुहोस् न। पक्कै पनि मलाई चाहिँ हेर्नुहोस्, यो पार्टीभित्र काम गर्दा पनि धेरै पार्टीभित्रकै साथीहरूले पनि अलिकति लखेट्न खोजे। घाँटी याकेर 4 दिनसम्म हस्पिटलमा म थ्रकलिङ मलाई गरेर चाहिँ गरेँ। मलाई धेरै चाहिँ दुःख पनि दियो र चाहिँ मलाई फ्रस्ट्रेसन बनाएर भगाउने प्रयास पनि भयो। तर मैले चाहिँ के भने एउटै कुरा के भने म जन्मेको ठाउँ जस्तो थियो हिजो आज पनि त्यस्तै छ भने आज पनि हामीले यहाँ फोहोर छ, यहाँ आँची छ, यहाँ चाहिँ फोहोर छ भनेर हामी किनारमा बसेर नाक छुनेर हिँड्ने कि त्यहाँभित्र चाहिँ मेरो प्यान्ट सारेर सर्ट सारेर मैले चाहिँ त्यहाँ फोहोर सफा गर्ने भन्ने मसँग विकल्प भयो र मैले हिम्मत हारिनँ रविजी। मलाई बिचमा तपाईँले भने जस्तो मलाई अलिकति पारिवारिकदेखि लिएर सबै ठाउँबाट जति गरे पनि चाहिँ नि गाह्रो रहेछ भन्ने किसिमका कुराहरू भयो। तर मैले हिम्मत हारिनँ र मैले के देखाउन खोजेँ भने त्यो तमाम चाहिँ लाखौँ युवाहरू जो तपाईँ हामी जस्तो विदेशमा बसे उहाँहरूलाई के भन्छ किनारामा बसेर दोष लगाउन र चाहिँ नि गुनासो गर्न सहिलो छ, तर किनारभित्र छिरेर सफा गर्ने हिम्मत गर्नुहोस्। यो आफ्नो घर हो, मातृभूमि हो र सकिन्छ। यहाँ हामीले हामीले नगरे कोही आएर चाहिँ यहाँ न यहाँ तपाईँको ओबामा आएर गर्छ, न सी जिनपिङ, न मोदी कोही आएर गर्नेवाला छैन। यो गर्ने भनेको देश बनाउने भने हामीले नै हो र हामी माइक्रोमा छौँ। ठुला ठुला रेल र चाहिँ पानी जहाजका कुरा नगरौँ। अहिले चाहिँ नि त्योभन्दा पनि तेलको जनतालाई चाहिँ जुन खाने तेलको जुन आफ्नो चाहिँ स्वरोजगारका कुराहरू जुन तपाईँले सक्नुभएको छ, मैले सकेको छु रोजगारी सिर्जना गर्न भने उहाँहरूले पनि सक्नुहुन्छ। त्यो एउटा चाहिँ मैले म आशा र एउटा केन्द्रबिन्दु हुन चाहन्छु र अरू युवाहरू पनि आउनु पर्यो, एकाडेमिक युथहरू पोलिटिक्समा आउनु पर्यो र तब मात्रै चाहिँ तपाईँ हामीले सोचे जस्तो 21st सेन्चुरीको चाहिँ हामी नेपाललाई नेपाल जस्तो बनाउन सक्छौँ जस्तो लाग्छ। मलाई सबैभन्दा बढी अहिले तपाईँलाई मैले एप्रिसिएट गर्न मन लागेको विषय चाहिँ यो चाहिँ के छ भने तपाईँले यो प्रविधि मैत्री
कृषि संकायको चाहिँ स्नातक र स्नातकोत्तर अनि यो एआई भनौँ न यो आर्टिफिसियल इन्टेलिजेन्सको स्नातक र स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापनको सुरुवातमा तपाईँ पहल गर्नुभएको छ। यो चाहिँ मलाई तपाईँलाई अहिले भनौँ न यो असाध्यै सबैभन्दा बढी महत्त्वपूर्ण विषय हो। यसलाई छान्नु अथवा यो विषयको आवश्यकता महसुस तपाईँले कसरी गर्नुभयो, यो आइडिया बारेमा मलाई छोटकरीमा बताउनुहोस् न। हजुर, मैले चाहिँ त्यतिखेर यसको इम्प्याक्ट पनि बताउनु होला। यसको यो भनेको के हो, यो चिज जुन हामी गर्न खोजिरहेका छौँ, यो एआई लगायतको यो विषय कृषिको प्रविधि मैत्री कृषि, यसको यो हुनुको अर्थ के हो, भोलि यसले पार्ने इम्प्याक्ट बारे मलाई बताइदिनुहोस् न। यसमा चाहिँ के छ भने अहिले धेरै युवाहरू, जस्तो म पनि पढ्नलाई भनेर +2 गरेपछि अमेरिका गएँ, कुनै एउटा सब्जेक्ट खाने। त्यसरी अहिले चाहिँ लाखौँ हजारौँ युवाहरूले चाहिँ कुनै एउटा सेलेक्टेड ट्रेन, जस्तो हिजोको तपाईँ हाम्रो पालामा कम्प्युटर साइन्स भनिन्थ्यो होइन, अब आइटी भनिन्थ्यो, तर आज चाहिँ अब यो कोभिड पछि चाहिँ एआई भनेको के हो भन्ने कुरा सारा संसारलाई थाहा भयो। तपाईँले पनि धेरै पटक जुममा धेरै चाहिँ प्रविधिहरू युज गरेर चाहिँ इन्टरभ्यूहरू लिनुभयो होला, आफ्नो चलाउनु भयो। अब एआई चाहिँ नेपालमा छैन। त्यो एआई पढ्नको लागि तपाईँ हाम्रा छोराछोरीहरू चाहिँ आज पनि विदेश जानुपर्ने र डलर खर्च गरेर पढ्नुपर्ने अवस्था छ। बाहिर गएर चाहिँ रेस्टुरेन्टमा काम गरेर पढ्नुपर्ने थियो। त्यो त्यही कुरालाई हामीले नेपालमा चाहिँ ल्याउन सक्यौँ भने भनेर भिसीसँग चाहिँ मेरो कुरा भयो, नेपालमा ल्याउने एउटा नयाँ चाहिँ प्रविधि हाम्रो 5 सालमा सुरु गरौँ, जसले गर्दा चाहिँ बाहिर पढ्न जानु पर्दैन तपाईँ हाम्रा छोराछोरी। नेपालमै पढ्दाखेरि धेरै चाहिँ नि फाइदा पनि भयो। र अर्को कुरा जुन एग्रिकल्चरको छ, यहाँ 5 सालमा कृषकको प्रशस्तै खेतबारीहरू छ। त्यो खेतबारीमा चाहिँ स्टुडेन्टहरूले गएर प्र्याक्टिकल गर्न पाउने भए र कृषकहरूले गएर चाहिँ कलेजमा गएर यसो ल्याबमा त्यहाँ गएर बुझ्न पाउने भयो कि नयाँ टेक्नोलोजी नयाँ चाहिँ के छ भन्ने कुराहरू उहाँहरूले त्यहाँ गएर बुझ्नु भयो भने त्यो फ्युजन भयो। कृषक र चाहिँ स्टुडेन्टको बिच फ्युजन पनि भयो। त्यो चाहिँ अब पढ्नलाई एग्रिकल्चर पढ्न अहिले तमाम जति पनि पढ्नु भएको छ एग्रिकल्चर, उहाँहरूलाई फिल्डमा गएर काम गर्नु पर्ने केही पनि अनुभव छैन। र 5 सालमा हामी के गर्न चाहन्छौँ भने उहाँहरूले लिटरली चाहिँ फिल्डमै बसेर पढ्नुहोस् कि कलेजमा कम फिल्डमा बढी, तब उहाँहरूलाई बढी एक्सपिरियन्स हुन्छ। कृषकको प्रब्लम के छ, त्यहाँ आलु खेती गर्दाखेरि चाहिँ त्यहाँ कुन रोग लाग्छ, आँपमा के रोग लाग्छ, तल आलु कसरी कुहिन्छ, अथवा तरकारीमा के हुन्छ, अब त्यसमा केमिकल पेस्टिसाइड र फर्टिलाइजर हाल्दाखेरि के समस्याहरू आउँछन्, माटोको पिएच लेभल मेन्टेन गर्न के गर्नुपर्छ, त्यो कुरा चाहिँ स्टुडेन्टले यहीँ सिकुन् र भोलि गएर चाहिँ तपाईँ उहाँहरू जहाँ जब गर्नुहुन्छ त्यहाँ गएर त्यो चाहिँ उहाँहरूले बुझ्नु। यही एउटा उद्देश्यको लागि, नेपालमै जब क्रिएट गर्नको लागि र नेपाली युवाहरूलाई नेपालमै राख्नको लागि चाहिँ यो सुरु गरिएको अभियान। भेरी नाइस, धेरै धेरै धन्यवाद तपाईँलाई अप्रिसिएट गर्नको लागि आज हामीले कुराकानी गऱ्यौँ। र कृषि क्षेत्रमा कुनै न कुनै नयाँ अवधारणाको तयारी म पनि गरिरहेको छु टेलिभिजन मार्फत। यही कुराकानीको सिलसिलामा यो पनि दर्शक महानुभावहरूलाई र तपाईँलाई जानकारी गराउँ। मेयर साहब, धेरै धेरै धन्यवाद यहाँको यो उत्साहवर्धक कामका लागि र यो सत्कर्मको निरन्तरताको अपेक्षा गर्दै म तपाईँसँग बिदा माग्छु। यहाँलाई धेरै धेरै धन्यवाद। जुम्लाको चन्दननाथ नगरपालिकाको विषय, यो नगरपालिकामा 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको पहिलो चरणको निर्वाचनबाट पहिलो घोषित महिला नगर प्रमुख बनिन् कान्तिका सेजुवाल। शिक्षण पेसा त्यागेर राजनीतिमा लागेकी सेजुवालले 5 वर्ष कार्यकालमा गरेका कामको लिस्ट लामै छ। खानेपानीको समस्या समाधान, सडक पूर्वाधार, जुम्ला एयरपोर्ट विस्तार, सिँचाइ कुलोहरूको निर्माण, फोहोर व्यवस्थापन लगायत धेरै कामहरूमा चन्दननाथ नगरपालिका अगाडि देखिएको छ। जुम्लाबाट ग्यालेक्सी संवाददाता मोहन विक्रम शाहीको यो रिपोर्ट हेर्नुहोस्। 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको पहिलो चरणको निर्वाचनबाट पहिलो घोषित महिला नगर प्रमुख बनेकी थिइन् जुम्लाको चन्दननाथ नगरपालिकाकी मेयर कान्ति सेजुवाल। शिक्षक पेसा त्यागेर सेजुवाल राजनीतिमा लागिन्। उनको कार्यकालमा चन्दननाथ नगरभित्रका सबै सामुदायिक विद्यालयहरूमा पक्की भवन बनाइएका छन्। खानेपानीको समस्या समाधानका लागि कर्णाली प्रदेशकै ठूलो बृहत धौलीगाड खानेपानी आयोजना सम्झौता गरेर काम अगाडि बढेको छ। जुम्ला सदरमुकामदेखि रारा र सिङ्जा उपत्यका जोड्ने मोटरबाटो निर्माण कार्य उनकै नेतृत्वमा भएको हो। जुम्ला एयरपोर्ट विस्तार र सदरमुकाममा रिङ रोडका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। जुम्ला सदरमुकामभित्र आवश्यकता अनुसार आरसीसी बाटोहरू बनाइएका छन्। नगरभित्रको खेतीयोग्य जमिनमा सिँचाइ कुलोहरू बनेका छन्। विद्युतका लागि जुगाड खोलामा 2 ठाउँमा हाइड्रो पावर मार्फत विद्युत निकालिएको छ। नगरको फोहोर व्यवस्थापन गर्न उनकै कार्यालयमा डम्पिङ साइटको व्यवस्था सुरु गरिएको छ। जनताको सेवाका लागि हरेक दिन बिहानदेखि साँझसम्म नगर प्रमुखकै कार्यकक्षमा भेटिन्छन् कान्ति सेजुवाल। यो व्यवहारको सबैले प्रशंसा गर्ने गरेका छन्। यो अवधिमा नगरभित्र 5 किलोमिटर सडक पिच र 50 किलोमिटर सडक नयाँ खनिएको छ भने सबै वडामा बाटो पुर्याइएको छ।
दर्शक महानुभावहरू यस विषयमा थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ चन्दननाथ नगरपालिकाकी मेयर कान्ति सिजुवाल। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते रवि सर, आराम हुनुहुन्छ? ठिकै छ, आराम त छैन, म हस्पिटलमै छु, हस्पिटलबाट तपाईसँग बोल्दैछु। ओहो, ल, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना, नयाँ वर्षको शुभकामना पनि छ यहाँलाई। हामीले यहाँलाई सम्पर्क गरेको चाहिँ प्राय यो कार्यक्रममा सम्पर्क गर्दाखेरि चाहिँ अनेक किसिमका गुनासोहरू प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ। आज तपाईँहरूलाई एप्रिसिएट गर्न तपाईँ लगायत अन्य धेरै हुनुहुन्छ। तपाईँले गर्नुभएको कामको सराहना गर्नको निमित्त हामीले सुरु गरेका छौँ। नयाँ वर्ष नयाँ जोसका साथ जोडिएका छौँ, त्यस कारणले आत्तिनुपर्ने केही पनि छैन है मेयर साहब। एकदमै धन्यवाद धन्यवाद। योभन्दा अगाडि हाम्रो कार्यक्रममा कुरा भएको त छैन नि कुनै प्रश्नमा? छैन छैन, आज फर्स्ट टाइम हो तपाईँसँग म बोल्दैछु, आज फर्स्ट टाइम। अब सुधारका कामहरू गर्न गाह्रो हुन्छ, यो पार्टी बीचको अन्तर्द्वन्द्व गर्न गाह्रो हुन्छ, मिलाउन धेरै गाह्रो हुन्छ भन्ने गुनासोहरू आइरहेको हुन्छन्। तपाईँले यी गुनासाहरूको व्यवस्थापन कसरी गर्नुभयो एउटा कुरा, र अर्को आफ्नो कार्यकालमा आफूले गरेको काममध्ये तपाईँलाई सबभन्दा बढी आफूलाई आत्मसन्तुष्ट मिलेको काम चाहिँ कुन हो? सबैभन्दा पहिला तपाईँलाई, हाम्रो रविजीलाई, ग्यालेक्सी टिभीलाई चाहिँ एकदमै टिमलाई नै धन्यवाद दिन चाहन्छु। र मेरो जिज्ञासा, मैले गरेका गतिविधि नगरपालिकामा आइसकेपछि एउटा जनप्रतिनिधिको पात्र भइसकेपछि गरेका गतिविधिको बारेमा तपाईँहरूलाई सुनाउन पाउँदा पनि म एकदमै हर्षित पनि छु र खुसी पनि छु। यहाँ धेरै कुराहरूमा मूल्याङ्कन मापन मेजरमेन्ट गर्नलाई चाहिँ हाम्रो मिडियाका साथीहरूले नै गर्नुहुन्छ, नागरिकले गर्नुहुन्छ, यो कुरा सबैलाई थाहा भएकै कुरा छ। तर मेजरमेन्ट गर्दाखेरि त्यसका टुल्सहरू कसरी प्रयोग गरियो र के टुल्सहरू हामीले प्रयोग गऱ्यौँ भन्ने कुराहरूमा पनि भर पर्छ। म के भन्न चाहन्छु भन्दा त्यसैले सत्य र तथ्य वास्तविक धरातलीयमा गएर मिडियाका साथीहरूले त्यो समाचारहरू सम्प्रेषण अथवा सन्देश नागरिकलाई दिएमा म एकदमै खुसी पनि हुन्छु र आत्मसन्तुष्टि त्यसैमा पनि हुन्छु म। र म नगरपालिकामा आइसकेपछि सबैभन्दा मैले सम्झन लागेको गरेको भनेको मैले 2टा हाइड्रो पावर पनि बनाएको छु। थिङ्के जलविद्युत र जुगा जलविद्युत भन्ने पनि बनाएको छु। र त्यस्तै गरेर एउटा सिस्टममा पद्धतिमा लैजाने कामहरू हामी स्थानीय तहमा आइसकेपछि हिजोदेखि 20 वर्षसम्म लथालिङ्ग भएको स्थानीय तहलाई चाहिँ पद्धतिमा लिने काम, सिस्टममा बदल्ने काम पनि गऱ्यौँ। त्यस्तै गरेर नागरिकहरूलाई, हाम्रा 10वटा वडा छन्, 10वटा वडामा चाहिँ नागरिकहरूलाई स्वास्थ्य सेवादेखि लिएर शिक्षा सेवाका सेवाहरूलाई सरल र सहजीकरण ढङ्गले, सरल ढङ्गले, सहज ढङ्गले सेवा प्रदान गर्ने कुरामा चाहिँ म एकदमै आत्मसन्तुष्टि मेरो भएको छ। र नागरिकहरूबाट त्यस्तो गुनासो पनि हामीलाई तपाईँको वडामा यो भयो, तपाईँको पालिकामा यो भयो भनेर जुन गुनासो आएन, मैले उजुर पेटिका पनि हामीले राखेका छौँ। त्यो उजुर पेटिकामा आजसम्म हामीले गिरालाई सामान्य कुरामा 1-2टा उजुर पेटिकामा एप्लिकेसन आयो होला, तर धेरै एप्लिकेसन समस्याका गुनासाहरू नआएकोमा त्यसै म सन्तुष्ट। अब मलाई मन परेको चाहिँ तपाईँको बताउँ है, एउटा अभियान छ, तपाईँले चाहिँ कर्णालीमा विशेष गरेर पढ्नुपर्छ भन्ने जुन अभियान सुरु गर्नुभयो नि, यो अभियानलाई चाहिँ म अझ बढी जोड दिन चाहन्छु। यसको प्रभाव कस्तो छ? पढाउन सकिने रहेछ कि रहेनछ? किनभने एजुकेसन एउटा यस्तो ढोका हो जसले चाहिँ नि समृद्धिका लागि भनौँ अथवा कुनै पनि कुराका लागि त्यसको मैले थप व्याख्या गरिरहनै पर्दैन। त्यो अभियान कसरी अगाडि बढ्दैछ र त्यसलाई कसरी अगाडि बढाउने विचार गरिरहनु भएको छ? विशेष गरेर यो पढ्नुपर्छ भन्ने अभियान। पढ्नुपर्छ भन्ने अभियान छ नि, पहिला मेरै लाइफबाट मेरै लाइफमा आफू उदाहरणीय र अनुकरणीय हुनुपर्छ। सबैभन्दा पहिला मैले 15 वर्षमा बिहा गरिसकेपछि मैले स्कुल जान सुरु गरेँ। मैले आफै 16 वर्षको उमेरमा हो, 15 वर्षमा मैले 16 वर्षमा त बच्चा पाएँ। म छोरा जन्मिसकेपछि मात्रै एसएलसी पास भएको म त। त्यसैले पहिला अभियान चाहिँ आफूबाट सुरुवात गर्नुपर्छ, आफ्नो घरबाट सुरुवात गर्नुपर्छ, आफ्नो परिवारबाट गर्नुपर्छ, अनि समुदायबाट, अनि त्यसपछि जिल्ला, प्रदेश, राष्ट्रबाट सुरुवात गर्नुपर्छ भन्ने म भनाइराख्छु त। हजुर, अब यो महिला भएका कारणले पनि अब भनौँ न जुन संरचना हामीसँग अलिकति पितृसत्तात्मक संरचनाको हाबी भएको कुरा त जग जाहेर छ। तपाईँलाई चाहिँ त्यस्तो ठाउँ भनौँ न एक हिसाबले कर्णाली आफैमा एउटा चुनौतीपूर्ण ठाउँ र त्यसमाथि अब एउटा महिला जनप्रतिनिधि, त्यसले तपाईँलाई काममा सजिलो गाह्रो केही पार्यो? अब एउटा कुरा तपाईँको कुरामा म के कुरामा सहमत छु भन्दाखेरि गाह्रो अप्ठ्यारो
प्रतिशतात्मक सोच भएको हाम्रो संरचना चाहिँ कि सामाजिक संरचनाले बनाएको कुरा हो। यो कानुनले बनाएको कुरा होइन, समाजले निर्माण गरेको कुरा हो। यो कुरीति रीति रिवाजहरू तर पार्दा त अलिकति थोरै बाहिर बोल्न सक्नु भएन होला नागरिकहरू। तर केही कुरा के प्रभाव पार्यो भन्नुहुन्छ, हत्तपत्त महिलाले गरेका गतिविधि कामका बारेमा विश्वासै नगरिहाल्ने इन्डिकेटर देखिएको छ सूचक। फलानुले भवन बनायो, फलानुको पालामा यो ऊ बन्यो, पुल बन्यो, बिल्डिङ बन्यो, नमुना विद्यालय बन्यो, स्वास्थ्य क्षेत्र बन्यो, अर्को बाटो बन्यो, हाइवे बन्यो, बत्ती बन्यो, सबै देखेको छ। धारा बन्यो, पन्ध्रा बन्यो, कुलो बन्यो, सबै देखेको। तर महिलाले गर्यो है भनेर उनीहरूलाई चाहिँ भन्छ नि एउटा के भन्छ, मैले ठ्याक्क ओडाएन, महिला भएर पनि यस्तो गर्यो है भनेर हौसला दिन नसक्ने समाज एकतिर एउटा ग्याङ पनि छ। तर उनीहरूले आत्मस्वीक गरेको हुन्छ कि अनुभव उहाँहरूलाई हुन्छ कि उहाँ भयो यस्तो गरेर पनि उहाँले काम गर्नुभएको छ भने उहाँले थाहा छ, अनुभव गरिरहनु भएको छ, त्यो प्रयोग गरिरहनु भएको छ, उपभोग गरिरहनु भएको छ। तर स्याबासी नदिने चलन हाम्रो समाजको छ। तर केही छैन हाम्रो तर्फबाट भनेको पुरुष प्रधान देश हजुर भएकै कारणले हिजो बनाएको समाजले बनाएको पुरुष प्रधान देशमा बस्ने यो वादीहरूले महिलावादीहरूले बनाएको समाजले गर्दाखेरि त्यस्तो भएको। हस्, तर हाम्रो तर्फबाट ठुलो स्याबासी छ तपाईँलाई, हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट। म्याडम मेयर, थ्याङ्क यू सो मच। धेरै राम्रो काम तपाईँले गर्नुभएको जानकारी हामीलाई हाम्रा संवाददाता मार्फत प्राप्त भएको छ र यस कार्यक्रममा आज नयाँ वर्षको कार्यक्रम भएको हुनाले राम्रा काम गर्नेहरू प्रतिनिधि पात्रहरूलाई चुनेर धन्यवाद भनौँ र अन्यलाई पनि प्रेरणा दिन सकिन्छ कि भन्ने आशा गरेर तपाईँसँग कुराकानी गऱ्यौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण तपाईँको मेहनतका लागि। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा जति तारिफ सम्भवतः सिङ्गो जीवनमा पनि यति लामो समयसम्म कसैको तारिफ गर्न पाएको त्यो अवसर मलाई जुटेको थिएन होला र दर्शक महानुभावहरूले पनि यो स्वादमा यो कार्यक्रमलाई हेर्न पाउनु भएको थिएन होला। यहाँ नराम्रा काम मात्र भएका छैनन्, खराब मानिसहरू मात्र छैनन्, खराब पात्र र प्रवृत्ति मात्र होइन, असल पात्रहरू पनि छन्, असल कामहरू पनि भएका छन् र ती असल मानिसहरू अथवा ती असल कर्महरू यो समाज असल बनाउनका लागि, समाजलाई अगाडि बढाउनका निमित्त पर्याप्त छन्। यहीँबाट प्रेरणा लिन सकियोस् भनेर हामीले हाम्रा संवाददाताहरू मार्फत यो रिपोर्टहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। हामीले प्रस्तुत गरेका मानिसहरूका अन्य आयामहरू हुन सक्लान्, ती अन्य आयाम, ती अन्य विषयमा ती व्यक्तिहरू जसको बारेमा आज हामीले कुराकानी गऱ्यौँ उनका कमी कमजोरीहरू छैनन् होला भनेर हामी भन्न सक्दैनौँ, हामी यकिन गर्न सक्दैनौँ, हामी त्यसको ग्यारेन्टी लिन सक्दैनौँ। तर जुन विषयमा हामीले रिपोर्ट गऱ्यौँ ती कामहरू भने पक्कै पनि प्रेरणादायी हुन्, तिनले समाजमा कुनै न कुनै योगदान दिएका छन्। आजका मितिसम्म, भोलिका मितिमा यो निरन्तर रहोस् भन्ने शुभकामना हामी अभिव्यक्त गर्न चाहन्छौँ। यो सँगसँगै आजको कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अर्को कार्यक्रममा नियमित प्रस्तुतिहरूसहित प्रस्तुत हुन्छौँ। नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सँगै वर्ष असल कर्महरूबाट बितोस् भन्ने शुभकामना दिँदै कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10औँलाई जोडेर नमस्ते रवि लामिछानेको।